तनहुँ टेलिभिजनको प्रस्तुति गामबेसी रोधीघर हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शक महानुभावहरू, बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू सम्पूर्णलाई एकमुष्ट नमस्कार भन्न चाहन्छु। आज चाहिँ हामी विशेष कार्यक्रममा छौँ। आज हामी कहिले बन्दीपुर, कहिले भानुभक्तको घर, कहिले लिगलिकोट, कहिले मर्स्याङदीको तिर, कहिले खोला नाला डाँडा पाखा पखेरामा गिदाउँदा हिँड्दा आज 1 वर्ष पोहोर साल चैतको 1 गते हामीले स्टुडियो उद्घाटन गरेका थियौँ र आज चाहिँ हामीले दोस्रो वार्षिक उत्सव भनेर हाम्रो गामबेसी रोधीघरको दोस्रो वार्षिक उत्सव मनाइरहेका छौँ। दर्शकबिन यहाँहरूलाई सबैलाई थाहा छ, हामी धेरै दुःख सङ्घर्ष कष्ट गरेर खाइ नखाइ हामी कति पटक भोगे पनि डुल्ने चौतारीमा हामीले चाउचाउ खाएका घटनाहरू पनि, त्यस्ता दुःखका क्षणहरू पनि यहाँहरूलाई देखाएका थियौँ। तर आज चाहिँ सानो भए पनि स्टुडियो निर्माण गरेका छौँ र आज विशेष गरेर लोकदोहोरी क्षेत्रकी लमजुङे चेली भन्नुपर्छ, हामी सबैको अग्रज हुनुहुन्छ। अब यहाँ धेरै सम्मान गर्न थाल्यो भने जिउरो चिप्लिन सक्छ मेरो। त्यसैले वरिष्ठ लोक गायिका हुनुहुन्छ आदरणीय दिदी बिमा कुमारी दुरालाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो गामबेसी रोधीघरको कोषाध्यक्ष हुनुहुन्छ चर्चित लोकदोहोरी गायिका सावित्र हड्काले दिदी। हामी धेरै पटक कम्पिटिसनमा हामी दोहोरी पनि जितेर हिँडेका थियौँ। दिदीलाई खादा ओढाएर सम्मान गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। र त्यसै गरी हाम्रो कार्यक्रम करिब 4 महिना बन्द भइसकेको थियो र अनि म बेलुका पख हाम्रो सरलाई भेट्न गएको थिएँ। हुन्छ चलाउनुहोस् भनेर भनिदिनु भयो र हामीले गामबेसी रोधीघर पुनः सञ्चालनमा ल्याउन पाएका थियौँ। आदरणीय सर तनहुँ टेलिभिजनको अध्यक्ष हुनुहुन्छ शङ्कर नारायण श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी आज गामबेसी रोधीघर 2 वर्ष पुर्याउनुमा हाम्रो छायाङ्कन सम्पादन हुनुहुन्छ, हाम्रो गामबेसी रोधीघरको संरक्षक पनि हुनुहुन्छ केशर कुमार श्रेष्ठज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। सधैँ यहाँ हामीलाई मात्रै हेर्नुहुन्थ्यो, आज हाम्रो दाइलाई पनि हेर्न हामीले पाउनुपर्छ भनेर दाइलाई राखेका छौँ। हाम्रो संरक्षक पनि हुनुहुन्छ। आज दाइकै मायाले गर्दा गामबेसी रोधीघर 2 वर्ष पुगेको छ। र त्यसै गरी हाम्रो सल्लाहकार हुनुहुन्छ, जता पनि बाइकमा कहिले पानी लिन दौडिने, कहिले चाउचाउ लिन दौडिने, कहिले कतिखेर शङ्करजी खोइ कार्यक्रम कहाँ हो भनेर एकदम दौडधुप बनाउने हाम्रो रामशरण बानिया ज्यू हुनुहुन्छ। यहाँ बसाइको गर्दै हामीले पछाडि राखेका छौँ। र हाम्रो टेलिभिजनको प्रमुख हुनुहुन्छ कोपिला सुनार, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। भने हाम्रो लालबहादुर तामाङ सर हुनुहुन्छ, र म आजको हाम्रो अतिथिहरूलाई आसन ग्रहण गराउन चाहन्छु। धेरै जस्तो सबै हाम्रो कलाकार नै हुनुहुन्छ। रति खड्का हुनुहुन्छ, उहाँ पोखराबाट हुनुहुन्छ। गामबेसी रोधीघरलाई एकदम माया गरेर हाम्रो निम्तोलाई स्वीकार गरेर आउनु भएको छ। भने सीता थापा हुनुहुन्छ, कतातिर हुनुहुन्छ, यता हुनुहुन्छ, उहाँ पोखराबाटै हुनुहुन्छ है। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर एकदम गामबेसी रोधीघरलाई माया गरेर आउनु भएको छ। भने रविना गुरुङ हुनुहुन्छ। आज हाम्रो दोस्रो तेस्रो भेट एकदम गामबेसी रोधीघरलाई माया गरेर आउनु भएको छ। भने सिर्जना कुँवर हुनुहुन्छ, बागलुङबाट हुनुहुन्छ। मैले पहिला रेडियोमा गामबेसी रोधीघर चलाउँथेँ, लाइभ दोहोरी प्रोग्राम थियो त्यो। हामी चाहिँ फोनमा दोहोरी गिदाउँथ्यौँ र बिस्तारै फेसबुकमा साथी भयौँ र आज यसरी हाम्रो कार्यक्रममा निमन्त्रणा गर्न पाएका छौँ। असाध्यै राम्रो दोहोरी गाउनुहुन्छ। त्यसै गरी सीमा साई ठकुरे हुनुहुन्छ।
र त्यसै गरी गाम्बेसी रोजगारलाई असाध्यै माया गर्ने हाम्रो अर्जुन गैरे सर हुनुहुन्छ, पछाडि हुनुहुन्छ। बसाइको क्रम तलमाथि भएकोमा म एकदम क्षमा माग्न चाहन्छु। हाम्रो ठाउँ सानो छ, अर्को वर्ष तेस्रो वार्षिक उत्सव गर्दाखेरि अलिक ठुलो हुनेछ जस्तो लागिरहेको छ। त्यसै गरी प्रमोद गोर्खाली हुनुहुन्छ, लगभग हाम्रो कार्यक्रमको सुरुवात जस्तैबाट हामीलाई एकदम निरन्तर साथ दिइरहनु भएको छ। म चाहिँ विशेष गरेर लोकदोरी गायक हुनुहुन्छ, लोकदोरी गायक हुनुहुन्छ प्रमोद गोर्खाली। त्यसै गरी वीरबहादुर श्रेष्ठ हुनुहुन्छ, गाम्बेसी रोधी घर आएन भने फोन गरिहाल्नुहुन्छ उहाँले। आज कोही गाम्बेसी रोधी घर आएन कता के हो भन्नुहुन्छ, एकदम रमाउनुहुन्छ, असाध्यै खुसी हुनुहुन्छ। खाजा उडाएर सम्मान गरिदिनु होला उहाँलाई पनि। र त्यसै गरी विष्णु कुमार श्रेष्ठ हुनुहुन्थ्यो, उहाँ हाम्रो कार्यक्रम ढिलो भएको हुनाले उहाँको भजनको सुटिङ रहेछ आज, त्यसैले गाम्बेसी रोधी घरलाई आज मैले केक खान नपाएँ भने 1000 रुपियाँ छोडेर गएको छु है भन्दै हुनुहुन्थ्यो होइन सर? 1000 रुपियाँ छोडेर पनि जानुभएको छ, जोरदार ताली उहाँलाई। उहाँ पनि गाम्बेसी रोधी घरको एकदम शुभचिन्तक हुनुहुन्छ। कतिखेर गाम्बेसी रोधी घर आउँछ, खोइ किन हो शङ्करजी कहाँ हुनुहुन्छ भनेर एकदम सोधिरहनुहुन्छ, असाध्यै माया गर्नुहुन्छ। जोरदार तालीका साथ उहाँलाई सम्मान गर्न चाहन्छौँ। त्यसै गरी एकबहादुर गन्धर्व हुनुहुन्छ, दाइले असाध्यै राम्रो सारेङ्गी बजाउनुहुन्छ अनि दोरी पनि असाध्यै राम्रो गाउनुहुन्छ र गाम्बेसी रोधी घरलाई पनि एकदम माया गर्नुहुन्छ, साथ सपोर्ट गर्नुहुन्छ। उहाँलाई पनि आसन ग्रहणको लागि एकदम अनुरोध गर्न चाहन्छु भने प्रकाश परियार हुनुहुन्छ, यता पछाडि हुनुहुन्छ, उहाँ चाहिँ काभ्रे प्लान्चोकबाट हुनुहुन्छ। आज मैले ल जाउँ त जाउँ भनेर बिहानभरि केक बनाउनेदेखि लिएर यताउता एकदम दौडधुप गरिरहनु भएको छ। व्यास केवलको प्राविधिक प्रमुख हुनुहुन्छ लालबहादुर तामाङ सर, यहाँलाई फेरि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अहिले चाहिँ क्यामेरामा हुनुहुन्छ तर पूर्व क्यामेराम्यान हुनुहुन्छ काजी, हामी काजी काजी भन्छौँ उहाँलाई, राजकुमार श्रेष्ठ हुनुहुन्छ। विशेष गरेर गाम्बेसी रोधी घर खोल्ने हामी चलाउने भन्ने बित्तिकै ल ल ल ल क्यामेराम्यान म खोज्छु, साथीहरू यताउता सब म बटल्छु भनेर एकदम उर्वरा जोसको साथ गाम्बेसी रोधी घर सुरुवात गर्ने हाम्रो संस्थापक क्यामेराम्यान भन्नुपर्छ हाम्रो राजकुमार श्रेष्ठ काजी। एकपल्ट क्यामेरा सर र मलाई घुमाइदिनु होला, क्यामेराकै साथमा केही फरक पर्दैन। मलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु भने त्यसै गरी आजको छायाङ्कन सम्पादनमा हुनुहुन्छ मेरो अत्यन्तै प्यारो भाइ कुशल थापा, जस्मिन फोटो स्टुडियोबाट हुनुहुन्छ। उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु भने त्यसै गरी तनहुँ टेलिभिजनबाटै आउनु भएको छ छायाङ्कनको लागि हाम्रो दीपक श्रेष्ठ हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। उहाँलाई पनि क्यामेरा सट्ट फर्काउनु होला, काई सब अलिक विचार गर्नु होला। लोकदोरी गायिका हुनुहुन्छ हाम्रो सुस्मिता थापा हुनुहुन्छ। आज हाम्रो निम्तोलाई स्वीकार गरेर आउनु भएको छ, तर मैले 1 वर्ष अगाडिदेखि भने दिदीलाई आउनु भन्दैन, आज चाहिँ आउनु भएको छ। र यति राम्रो डिजाइन गरेर केक बनाइदिनु भएको छ शौर्य ब्रदर्स डुम्रेबाट, र यो केक चाहिँ हाम्रो सावित्र हड्खलेबाट गाम्बेसी रोधी घरलाई आएको छ। उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र यतिखेर भने म हाम्रो गाम्बेसी रोधी घरको कलाकारहरूको परिचय गराउन जाँदैछु। म यतैबाट सुरुवात गर्न चाहन्छु। यहाँ असाध्यै राम्रो लोकदोरी गायिका हुनुहुन्छ सुभद्रा श्रेष्ठ हुनुहुन्छ। म हाम्रो लक्ष्मी मल्ल दिदीलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। गाम्बेसी रोधी घरलाई असाध्यै माया गर्नुहुन्छ, दिदी आउनु है भने बेला तुरुन्तै आउनुहुन्छ है। त्यसै गरी यता हाम्रो सुकमाया गुरुङ हुनुहुन्छ भने उता माथि हाम्रो झिल्के गायक हुनुहुन्छ मेरो प्यारो भाइ कोमन सिंह राणा, गाम्बेसी रोधी घरकै कलाकार हुनुहुन्छ भने यता बाँसुरीमा हुनुहुन्छ गाम्बेसी रोधी घर कलाकारको संयोजक हुनुहुन्छ जीवन श्रेष्ठ भने यता हार्मोनियममा हुनुहुन्छ एम गुरुङ हुनुहुन्छ। हाम्रो गाम्बेसी रोधी घरकै कलाकार हुनुहुन्छ हाम्रो कमल विक हुनुहुन्छ। त्यसै गरी यहाँ सारेङ्गीमा हुनुहुन्छ आज दौरा सुरुवाल पटक ढाका टोपीमा सजिएर आउनु भएको छ हाम्रो अमृत गन्धर्व हुनुहुन्छ भने यता मादलमा हुनुहुन्छ बलबहादुर घरती हुनुहुन्छ, ठुलकान्छा हामी ठुलकान्छा भनेर चिन्छौँ।
र त्यसै गरी अर्को मादलमा हुनुहुन्छ हाम्रो मिन गन्धर्व हुनुहुन्छ भने त्यसै गरी सम्पूर्ण अतिथिहरूको साथमा कार्यक्रम सञ्चालक निर्देशक म शङ्कर परियार फेरि पनि यहाँहरूलाई हार्दिक नमस्कार सम्मान गर्दै आजलाई भने हामी यसो नमस्कार गर्नुपर्छ। यतिखेर भने हामी आज दोस्रो वार्षिक उत्सवको वार्षिक उत्सवमा तयार पारिएको यो केक हामी काट्न जाँदैछौँ। त्यसै गरी यो केक काट्नुभन्दा अगाडि पानसमा बत्ती बालिदिनु हुन म हाम्रो अग्रज गायिका वरिष्ठ लोक गायिका हुनुहुन्छ बिमा कुमारी दुरा भने त्यसै गरी हाम्रो टेलिभिजनको अध्यक्ष हुनुहुन्छ समाजसेवी हुनुहुन्छ विभिन्न यहाँ धेरै भन्यो भने यो सम्मान अलिक खल्लो हुन्छ भनेर म सर्टकटमा भनिरहेको छु। तलमाथि भएकोमा फेरि क्षमा माग्न चाहन्छु र दुवैजनालाई यो पानसमा बत्ती बालेर आजको यो दोस्रो वार्षिक उत्सवको उद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। हुन्छ ल सबैजना सबैजनाले ताली गर्नुपर्छ है। त्यसै गरी अब हामी यो हाम्रो दोस्रो वार्षिक उत्सवको केक हामीले तयार गरेका छौँ। हामी केक काटेर यो वार्षिक उत्सवलाई अझै रमाइलो ढङ्गले हामी केक काट्नेछौँ। त्यसै गरी केक काट्नको लागि चाहिँ म हाम्रो शङ्कर सरलाई अनुरोध गर्न चाहन्छु। क्यामेरा साइडबाट आइहाल्छ थोरै साइडबाट यो सबै आवश्यक टोटल
भने अहिले पछि पनि खाना मिल्छ म बम पड्काउँछु भन्दा अनि यहाँ हेर्ने दर्शकहरूलाई पनि यो महादेव हामीले भन्दा धेरै त्यसरी काटेर हात दिन्न बाहिर त्यही गर्ने चिसो भएको हामीले भर्खरै मात्रै केक काटेका छौँ। आज मलाई एकदम बोल्न अप्ठ्यारो भइरहेको छ। यो विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, हाम्रो अग्रजहरू हुनुहुन्छ, त्यसै गरी हाम्रो आदरणीय दिदी बिमा कुमारी दुरा हुनुहुन्छ। यतिखेरलाई भने असाध्यै मिठो गीत लमजुङ तुर्लुङकोट होइन दिदी? हजुर, म दिदीलाई यो गीत राखिदिनु हुन एकदम हार्दिक अनुरोध गर्न चाहन्छु। नमस्कार, यो गाम्बेसी रोधीघर तनहुँबाट हामी सबै भेला भइरहेको छौँ र यो 1 वर्ष पार गरी 2 वर्षमा लाग्दै गर्दा तनहुँ टेलिभिजनका अध्यक्षज्यू अनि यो गाम्बेसी रोधीघरका गायक अध्यक्ष नभनिकन हामी त गायक भन्नु मनपर्छ शङ्कर भाइ र सम्पूर्ण हाम्रो रोधी प्रतिष्ठानका भाइ बहिनीहरू। आज यो हामी डुम्रेमा छौँ। यो गाम्बेसी रोधीघरको कार्यक्रमहरू हेर्दै गर्नुहुने दर्शक श्रोताहरूलाई मलाई पनि यो गाम्बेसी रोधीघरको भाइ बहिनीहरूले सम्झिदिनु भयो र मलाई यसरी उपस्थित गराइदिनु भयो। म धेरै खुसी छु र भाइले एकदमै ठुलो कलाकार भन्नुभयो। त्यो ठुलो कलाकार हामी होइनौँ भन्न चाहन्छु। म चाहिँ केमा ठुलो छ, म आफूलाई भन्न चाहन्छु म केहीमा नि छैन ठुलो जस्तो लाग्छ। हामी सबैको आफ्नो पेसागत आफ्नो टेस्ट हामीले टेस्ट पाउँछौँ। त्यो सबै आफ्नो ठाउँमा आफ्नो छ भन्न चाहन्छु म चाहिँ। र मेरो लम्बी तुरुङको थोरै पनि अलि धेरै गाउनलाई चाहिँ म कुनै बेला टाइम दिन्छु भन्न चाहन्छु। र यो गाम्बेसी रोधीघरको कार्यक्रमलाई फेरि टाइम दिनुभएकोमा तनहुँ टेलिभिजन परिवारलाई सबैलाई धन्यवाद दिन पर्छ हामीले धन्यवाद भन्न चाहन्छु। र मेरो लम्बी तुरुङको
दिदीलाई आज यसरी गाम्बेसी रोधी घरमा मैले अस्ति नैदेखि फोन गरिरहेको थिएँ। दिदी हिजो बिरामी छु भाइ भन्दै हुनुहुन्थ्यो। दिदी जसरी भए पनि आइदिनु, बिरामी भए पनि आइदिनु भनेर भनेका थियौँ। दिदी यसरी आइदिनु भयो। आज हाम्रो गाम्बेसी रोधी घरमा बिमा कुमारी दुराको आवाज घन्किन पाउँदा साँच्चै यो बच्चैदेखि सुनिरहेको गीत आज हाम्रो गाम्बेसी रोधी घरमा यसरी घन्किन्छ भनेर त कहिले पनि कल्पनै गरेका थिएनौँ। आज यसरी सुन्न पाएका छौँ। साँच्चै दिदीलाई फेरि एकपटक सम्मानको र यति अमूल्य समय र दिदी आज गाउँ जानुपर्ने एकदम आतिरहनु भएको थियो। आज हामीले दिदीलाई अलिकति टाइम चाहिँ ढिलै गराएको हो। यसमा क्षमा प्रार्थी माग्न चाहन्छौँ हामी सम्पूर्ण गाम्बेसी परिवार।
यतिखेरलाई भने सावित्रबाटै सुरु गर्छौँ। त्यसो सबैजनालाई एकमुष्ट नमस्कार भन्न चाहन्छु। गाम्बेसी रोटी घरका कलाकार अनि जुम्ला दिदी शङ्करनारायण दाई हुनुहुन्छ, सबैलाई एकमुष्ट मेरो सम्मान गर्न चाहन्छु। मेरो तर्फबाट र गाम्बेसी रोटी घरको तर्फबाट एकमुष्ट सम्मान गर्न चाहन्छु। आज हामी यो खुसीको क्षणमा छौँ, किनभने त्यो छानो नभएर हामी बाहिर कहिले पानी आए त क्यामेरालाई छाता ओढाउँदै, कहिले ढुङ्गाको टिनमा बस्दै गीत गाउँदै हिँड्ने क्रम हाम्रो 1 वर्ष बितेको थियो। त्यसपछि पानी आउँदा पनि अब खिच्दै पानी परिदिने, खिच्नै नपाउने, त्यत्तिकै टाढाबाट साथीभाइ भेट भयो, त्यत्तिकै खेर पनि गएको समय। त्यसैले अब अहिले हामीले यति छानो निर्माण गरेको भन्न मिल्दैन, हाम्रो घर होइन। हामी चाहिँ कलाकार मिलेर चाहिँ सबैले पैसा उठाएर यो घरको भाडा दिने गरेका छौँ। यति बस्ने छानो बनाएका छौँ। तिमीहरू त्यहाँ गएर पैसा पाउँछौ, दिनदिनै जान्छौ, गाम्बेसी रोटी घर भन्छौ, सधैँ ड्रेस लाएर हिँडेर देखिन्छ, पैसा आम्दानी हुन्छ भनेर हामीलाई धेरै साथीभाइले सोध्नुहुन्छ। 2 वर्ष भयो हामीले चाहिँ यो गाम्बेसी रोटी घरलाई संरक्षण गर्न भनेर हिँडेका। हामीसँग 1 रुपियाँ पैसा पनि छैन। हामीले कलाकारले पैसा पाउँछौ भन्नेको सट्टामा हामी पैसा तिरेर हामीले यहाँ भाडा पानी आफै किनेर खान्छौँ, खाजा आफै किनेर खान्छौँ। र यो भाडा पनि हामी सबै कलाकार, हामी वाद्यवादनको साथीहरू, गायिका सबैजना मिलेर हामीले भाडा तिर्ने गरेका छौँ। र एकदमै भन्नुपर्दाखेरि तनहुँ टेलिभिजनले सहयोग नगरिदिनु भएको भए हाम्रो यो तनहुँ टेलिभिजनबाट कार्यक्रम प्रसारण पनि हुने थिएन। धेरै सम्मान गर्न चाहन्छु हाम्रो तनहुँ टेलिभिजनका धेरै सम्मान गर्न चाहन्छु। यदि उहाँले त्यहाँबाट प्रसारण गरिदिनु भएको थिएन भने हाम्रो कार्यक्रम यतिकै खिचेर हामीले युट्युबमा पनि राखेका छैनौँ। हामीसँग एउटा कम्प्युटर छैन, कम्प्युटर नभएको भएर हामीले युट्युबमा राख्न सकेका छैनौँ। सबैजना गरिब छौँ, कसैसँग पैसावाला चाहिँ साथी कोही पनि हुनुहुन्न। सबैको सिप छ, कसैले गाउनुहुन्छ त, कसैले मादल बजाउनुहुन्छ, कसैले हार्मोनियम बजाउनुहुन्छ। हाम्रो साथीहरू सबैको हातमा सिप भएको भएर हामीले यो चलाउन सकेका हौँ। हाम्रो सिप हुन्थेन भने हामी हार्मोनियम बजाउने मान्छेलाई भाडामा हार्मोनियम किनेर ल्याएर पनि हामी सक्थेनौँ होला। हामी सबैको सिप भएको भएर आजसम्म चलाउन सफल भएका छौँ। टेलिभिजन परिवारलाई धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। टेलिभिजनको बहिनी हुनुहुन्छ, यहाँ अर्को सर पनि हुनुहुन्छ। बहिनीहरू आफ्नो काममा व्यस्त हुँदा नि मैले पेन ड्राइभ लिएर जाँदाखेरि सुरुक्क आएर पेन ड्राइभमा उहाँले कम्प्युटरमा साट दिनुहुन्छ। हतार भएको बेलामा नि उहाँको काम छोडेर गरिदिनुहुन्छ। र माधव पौडेल दाइलाई पनि सम्झिन चाहे, यहाँभन्दा पहिला उहाँले पनि धेरै सहयोग गर्नुभएको थियो टेलिभिजनबाट प्रसारण गर्नको लागि। उहाँले नि उहाँलाई धेरै सम्मान गर्न चाहन्छु। त्यसै गरी सबैले तनहुँ टेलिभिजनलाई, गाम्बेसी रोटी घरलाई तनहुँ टेलिभिजनले जस्तै सबैले माया गरिदिनु भयो भने अझै माथि जानेछ। अलिकति हामीलाई काम गर्नलाई सजिलो हुन्छ कि भन्ने एकदम मनमा आएको छ। हामीसँग हार्मोनियम छैनन्, मादल छैन, युट्युबमा हाल्न छ, कम्प्युटर छैन, हामी धेरै गरिब छौँ। सबैले यो गाम्बेसी रोटी घरलाई माया गरिदिनु भयो भने यो लोक संस्कृतिको जो जगर्ना गर्न हिँडेको हामी कुनै पैसा कमाउन हामी हिँडेको होइन। यति नै हो। गाम्बेसी रोटी घर सबै दर्शक महानुभावले हेरिदिनु भएको छ, सुनिदिनु भएको छ। जहाँ गयो भने गाम्बेसी रोटी घर भनेर हात उठाउनुहुन्छ, खुसी लाग्छ। अब धैर्य गरौँ, एक दिन आउँछ भन्ने यो चलन छ। हस्त धन्यवाद, यति भन्दै बिदा हुन्छु। त्यसै गरी आफ्नो केही छोटा भनेर राख्नु न। हाम्रो प्रमोद गोर्खाली सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। नमस्कार सबैजनामा। र आज यस गाम्बेसी रोटी घरको दोस्रो वार्षिकोत्सव कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाल्नुहुने हाम्रो वरिष्ठ गायिका आदरणीय दिदी ज्यू र कमलका अध्यक्षज्यू र पोखरादेखि पाल्नुहुने कलाकार दिदीबहिनीहरू र क्यामेराम्यानमा खटिनुहुने सम्पूर्ण साथीहरू, वाद्यवादनमा रहनुहुने सम्पूर्ण वाद्यवादक साथीहरू र अन्य कलाकार तथा यस गाम्बेसी रोटी घरलाई माया गरेर यस कार्यक्रममा समावेश हुने सम्पूर्ण मेरो दिदीबहिनी तथा लोकगीत र लोक संस्कृतिको मैले धेरै व्याख्या गरेँ भने सायद दिदीहरू हुनुहुन्छ, उहाँको अगाडि सायद यो अपुरो हुन जानेछ। तैपनि हामीले लोकगीत र लोक संस्कृतिलाई यदि बचाउनु छ भने हामीले वरिष्ठ कलाकारहरूको मात्रै भर बनाऊँ, काठमाडौँ रहने कलाकारहरूको मात्रै भर बनाऊँ भने हाम्रो लोकगीत र लोक संस्कृति अनिवार्य रूपमा यो धारामा बन्न जान्छ, यो निश्चित छ। र हिजो रेडियो नेपालको चौतारामा बसेर रेडियो नेपालबाट बज्ने गीत
क्रमशः विकास हुँदै हुँदै आज यस्तै लाइभ दोहोरी स्टुडियोमा गाएर युट्युबमा हाल्नेसम्मको हामीले हाम्रो यहाँ परिवर्तन गर्दा आए। त्यसकै परिवर्तनको एउटा रूप हो यो गाम्बेसी रोधी घर। र सबै कलाकारहरू काठमाडौँ उपस्थित हुन नसक्ने, सबै कलाकारहरू पोखरा उपस्थित हुन नसक्ने, सबै कलाकारहरूले लाखौँ लाख खर्च गरेर भिडियो बनाउन नसक्ने, रेकर्ड गर्न नसक्ने यहाँ थुप्रै कलाकारहरू गाउँ गाउँमा छन्। सबैको प्रतिभाहरू यहाँ लुकेर बसेका छन्। तिनै प्रतिभाहरूलाई आज सबैको सामु पुर्याउनको निम्ति र एउटा कला र कलाका धनीहरूलाई उनीहरूको आफ्नो परिस्थिति राख्नको निम्ति यो गाम्बेसी रोधी घरले धेरै सहयोग गरेको यहाँ पाइन्छ। र विगतका एक वर्षदेखि विभिन्न ठाउँहरूमा गएर विभिन्न दुःख र कष्ट गर्दै गाम्बेसी रोधी घरले थुप्रै कलाकारहरू यहाँ जन्माएको पनि हामीसँग इतिहास छ। र त्यसको अलावा सबै कलाकारहरूले दुःख र कष्ट गर्दै आज यो एउटा स्टुडियोसम्म बनाएको 1 वर्ष पुरा भएको छ। र यसमा आबद्ध हुने सम्पूर्ण गाम्बेसी रोधी घरका कलाकार टिमलाई हृदयदेखि नै धन्यवाद दिनुपर्छ। र हामीले पनि यहाँ यो गाम्बेसी रोधी घर यहाँ जब सिर्जना भयो, जब यसले आफ्नो एउटा चाहिँ गतिलाई अगाडि बढाउन सक्यो र त्यसमा हामी जस्ताले पनि एउटा प्रस्तुति दिने जुन एउटा अवसर पाइएको छ र जुन अवसरलाई सदुपयोग गर्नको निम्ति र जसको प्रस्तुतिलाई सबैको सामु पुर्याउनको निम्ति तनहुँ टेलिभिजनले सहयोग गरिदिनु भएको छ। र यहाँहरूप्रति हार्दिक धन्यवाद त मैले दिनै पर्छ। र दिँदै गर्दा पनि मैले जति दिए पनि अपुरो हुन जान्छ, किनकि सबै टेलिभिजनहरूले कसरी टेलिभिजनले लिन नमानेको अवस्थामा पनि तनहुँ टेलिभिजनले स्वस्फूर्त रूपमा निःशुल्क रूपमा आफ्नो परिस्थितिहरूलाई सबैको सामु पुर्याउन सहयोग गरिदिनु भएको छ। र यसै गरी यहाँ आबद्ध रहने सम्पूर्ण कलाकारहरूले लोकगीत र लोकसङ्गीतको मर्म र भावनालाई बुझेर आफ्नो इज्जत र सम्मानका साथ सबै कलाकार एकजुट भएर यसलाई जसरी उँभो गतिमा लानु जुन प्रयास गर्नुपर्छ त्यो प्रयासबाट कहीँ कतै पनि पछि नहटिकन सबैले दत्तचित्त भएर लाग्नुहुनेछ। र त्यसमा हाम्रो आफ्नो तर्फबाट पनि, मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि मैले आफ्नो केही सहयोग गर्न सक्ने हैसियत मिलेको अवस्थामा त्यसमा म आफू पनि आफ्नो तर्फबाट पनि म आफूले सहयोग गर्दै जानेछु भन्दै यहाँ सम्पूर्णको धन्यवाद। त्यसै गरी आफ्नो केही छोटो भनाइहरू हाम्रो म त झिल्के गायक भन्छु। जब हाम्रो कोमन भाइ हाम्रो गाम्बेसी रोधी घरमा आउन थाल्नुभयो त्यसपछि अलिकति गाम्बेसी रोधी घर अलिकति थोरै उज्यालो भएको हो कि जस्तो म आफूलाई पनि लाग्छ। असाध्यै राम्रो दोहोरी गाउनुहुन्छ कोमन भाइले। त्यही भएर यो हाम्रो कोमन भाइलाई पनि केही आफ्नो मनमा लागेका त्यस्ताहरू हुन्छ नि, आफ्ना दुःख सुखका अथवा गाम्बेसी रोधी घरमा आएर जब उहाँ चाहिँ एउटा कलाकारको जुन एउटा प्लेटफर्म पाउनु भएको छ, जुन आफूलाई चाहिँ एउटा कलाकार हो भनेर गर्व एउटा महसुस भएको छ भाइलाई, त्योभन्दा पनि अझै उहाँको मनमा के आफ्नो मनमा लागेका 2-4 शब्दहरू एकदम छोटो रूपमा राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। नमस्ते, जति पनि यहाँ उपस्थित हुनुभएको छ सम्पूर्ण महानुभावहरू, सम्पूर्ण जति पनि यहाँ उपस्थित हुनुभएको छ हाम्रो दिदी आदरणीय दिदी निमा कुमारी गुरुजी। धेरै बोल्नु त म चाहन्न। विगतका दिनहरूलाई सम्झेर आउँदाखेरि आफूलाई पनि दुःख लाग्छ। 2058-59 सालदेखि म लोकदोहोरी क्षेत्रमा प्रवेश गरेका थिएँ, तर बिचमा केही समस्या भएको कारणले म कतै लाइभमा कतै लाइटमा आउन सकिएन, कतै ठाउँमा स्टेजमा पुग्न सकिएन। अहिले मात्र 1-2 साल मात्रै भयो स्थानमा आउन म सफल भएको छु। र यसै गरी यो गाम्बेसी रोधी घरमा मलाई आदरणीय शङ्कर सरले मलाई यहाँ आउनको लागि अवसर जुटाइदिनु भयो, यहाँलाई धन्यवाद दिनुपर्छ र धन्यवाद पनि भन्न चाहन्छु। र जति पनि यहाँ हाम्रो गाम्बेसी रोधी घर परिवार हुनुहुन्छ, यहाँहरू सबैको हात छ, यहाँहरू सबैले यो स्थानसम्म ल्याइदिनु भयो, ज्यादाभन्दा ज्यादै खुसी लागेको छ। यसैबाट मैले कसै अरू ठाउँमा पनि आफ्नो नाम चिनाउन म प्रयास गर्नेछु। र जति पनि यो गाम्बेसी रोधी घर हेरिरहनु भएको छ सम्पूर्ण दर्शक श्रोताहरूलाई धन्यवाद पनि दिन चाहन्छु। यति भन्दै मेरो 2 शब्द। त्यसै गरी अहिले भर्खरै मात्रै हाम्रो गाम्बेसी रोधी घरमा प्रवेश गर्नुभएको छ दाइले हार्मोनियम आफै ल्याउनुहुन्छ। म अझै यो दाइले हार्मोनियम ल्याउनुहुन्छ भन्ने बित्तिकै थोरै जोड्न चाहेँ, किनभने म अन्तिममा धेरै भन्न मन लागेका कुराहरू थिए। हाम्रो साइरा दिदीले पनि केही कुराहरू राख्नुभयो र गाम्बेसी रोधी घरमा आफैले हार्मोनियम लिएर आउनुहुन्छ।
साँच्चै न दर्शकबिन बाटो हेरी कुन चाहिँ पार्टीले सहयोग गरेको छ भनेर भन्नुहुन्छ। यहाँ अतिथिहरू लिएर आउँदा पनि ओहो त्यो त फलानु पार्टीको अतिथि लिएर आएछ, त्यसले चाहिँ पैसा हाल्दैछ शङ्करलाई भनेर मैले धेरै सुनेको छु र धेरै कार्यक्रमहरू गर्दाखेरि धेरैले फोन गरेर मलाई थर्काउनु पनि भएको छ। यो के हो कसो हो भनेर मैले धेरै पटक छर्लङ्ग पनि पारेको छु। हामीलाई कसैले 1 रुपियाँ दिएका पनि छैनन्, हामीले कसैको 1 रुपियाँ खाइदिएको पनि छैन। हाम्रो एम दाई हुनुहुन्छ, नयाँ हार्मोनियम ल्याउनु भएको छ, कमसेकम 30-40 हजार रुपियाँ पर्छ हार्मोनियमलाई, दाइले आफ्नै पैसाले ल्याउनु भएको। बाँसुरी छ, हाम्रो जीवन श्रेष्ठ हुनुहुन्छ, सुरुबाटै संस्थापक, हाम्रो कलाकारको संयोजकत्व पनि उहाँले नै गरिरहनु भएको छ, व्यवस्थापनमा पनि धेरै सहयोग गर्नु भएको छ। कमसेकम 50-55 हजार रुपियाँ पर्छ बाँसुरीको सेटलाई। बाँसुरीको सेट उहाँको आफ्नै हो, हाम्रो होइन। त्यसै गरी हाम्रो अमृत दाई हुनुहुन्छ, करिब उहाँभन्दा अगाडि चाहिँ हाम्रो मोहन गन्धर्व है दाई, उहाँको नाम मोहन गन्धर्व हुनुहुन्थ्यो सुरुमा सुरुवात गर्ने बेलामा। अनि दाई आफ्नो जागिरले आफ्नो बाध्यताले अन्त कतै जानु परेपछि हाम्रो अमृत दाई नै आउनु भएको। सायद हामी अमृत दाईलाई हाम्रो संस्थापककै हिसाबले हेर्छौँ। दाईको सारङ्गी दाईले आफैले लिएर आउनुहुन्छ। पहिला हाम्रो अक्कल बिराई गुरुङ हुनुहुन्थ्यो, उहाँले हार्मोनियम मादल लिएर आउनुहुन्थ्यो र उहाँले पनि हामीलाई धोका दिएपछि हामीले 2टा मादल चाहिँ हाम्रो पैसाले किनेका छौँ। त्यो मादल चाहिँ हाम्रो गाम्बेसी रोजगारको हो, त्यहाँभन्दा अब हाम्रो केही पनि छैन भन्न चाहन्छु। र छोटो आफ्नो भनाइ हाम्रो एम दाईलाई भनेर राखिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। नमस्कार। सम्पूर्ण तनहुँ टेलिभिजन हेर्नु हुने सम्पूर्ण दर्शकहरूलाई मेरो हृदयदेखि नमस्कार टक्राउन चाहन्छु। यहाँ उपस्थित भएका हाम्रा सम्माननीय दिदी बिमा कुमारीज्यू दिदीज्यूलाई यहाँ आज आउनुभयो र हामीले चाहिँ एउटा यो ठाउँ पवित्र बनाइदिनु भएकोमा उहाँलाई धन्यवाद दिन चाहन्छु। अनि तनहुँ टेलिभिजनका महाप्रबन्धक हुनुहुन्छ सर शङ्कर नारायण सर, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। अनि तनहुँ टेलिभिजनमा जति पनि युनिट हुनुहुन्छ सबैजना, पोखराबाट आउनुभएका बहिनीहरू हुनुहुन्छ र सम्पूर्ण यो ठाउँलाई माया गरेर पाल्नुभएका जति पनि मिडियाका जति पनि वाद्यवादक साथीहरू हुनुहुन्छ, सम्पूर्ण कलाकार साथीहरू, म के भन्न चाहन्छु भने यो हाम्रो यो तनहुँ टेलिभिजनलाई मात्रै नभइकन यो सम्पूर्ण ठाउँहरूमा चिनाउनको लागि हामीले सक्दो प्रयास गर्नुपर्छ, हामी उठ्ने कोसिस गर्नुपर्छ। र यो कार्यक्रम गाम्बेसी कार्यक्रमलाई बचाइराख्नको लागि हामीले गर्नुपर्ने सहयोग, मैले गर्नुपर्ने सहयोग भनेको मैले गर्न सक्ने सहयोग भनेको यति मात्रै थियो र मैले हार्मोनियम ल्याएर चाहिँ मैले बजाइराखेको छु यहाँ। अनि यो अवसर दिनको लागि यो ठाउँ चाहिँ एउटा यो गाम्बेसीलाई फुलाउनको लागि फुलफुल गर्नको लागि आउनुहोस् दाजु यसलाई चाहिँ लागि मिली गरौँ भनेर अवसर दिनुहुने शङ्कर भाइलाई चाहिँ म एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। खास चाहिँ के छ भने अब हाम्रो समस्या अहिलेको अवस्थामा पनि यो जेनेरेसनमा हामीले एउटा तनहुँ टेलिभिजन मात्रै तनहुँ टेलिभिजनमा मात्रै देख्ने, पोखरामा पनि हेर्न नसकिने, काठमाडौँबाट हेर्न नसकिने, विश्वको कुनै ठाउँबाट हेर्न नसकिने, युट्युबमा हामीले हाल्न सक्नु पर्यो र डिस होममा पनि हामीले सकेसम्म डिस होममा पनि हालिदिनु पर्यो। मेरो घरमा डिस होम चल्छ, मैले डिस होममा हेर्न पाउँदिनँ, अब डिस होममा पनि हालिदिनु पर्यो। जति खर्च लागे पनि यसको लागि आर्थिक जुटाउनको लागि सबैले प्रयास गर्नु पर्यो आफ्नो क्षेत्रबाट, आफ्नो ठाउँबाट। र जति पनि तनहुँ टेलिभिजन हेरेर बस्नु भएको छ, हजुरहरूले माया गरिदिनु भयो भने हाम्रो यो लोक संस्कृति, यो संस्कृतिलाई जगेर्ना गर्नको लागि, यो संस्कृति बचाउनको लागि र तनहुँको उत्थान गर्नको लागि, तनहुँ यो क्षेत्रको उत्थानको लागि सहयोग पुग्ने थियो भनेर भन्दै मेरो 2 शब्द यहीँ राख्छु। हवस् त, धन्यवाद। हाम्रो बलदाई हुनुहुन्छ बलबहादुर घरती, उहाँलाई पनि छोटो भनाइराख्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। नमस्ते सबैलाई र आजको दिदी र तनहुँ टेलिभिजनका अध्यक्षज्यू शङ्कर नारायण श्रेष्ठज्यू र उपस्थित सबै कलाकार टिमहरू
पोखराबाट पाल्नुहुने साथीहरू सबैलाई मेरो नमस्कार छ। र मलाई पनि यो लुकडोरी क्षेत्रमा अलिक बच्चादेखि नै असाध्यै गाउन नाच्न असाध्यै रहर लाग्ने। म पनि रातैभरि 2 दिन 3 दिन पनि डोरी खाएर हिँडेँ, रातैभरि डोरी पर्थ्यो। र म 2025 सालमा रेली नेबलबाट 16 वर्ष पास म गरेको थिएँ। तर यस्तो अवसर मैले पाएको थिइनँ। म चाहिँले गर्दाखेरि पनि पाएको थिइनँ। अलिक पेन्सन आएर म घरतिर बस्दाखेरि एउटा मलाई यहाँ आउनुबाट पनि हाम्रो शङ्कर भाइले मलाई यो वातावरण मलाई एकदम बनाइदिनु भयो। उहाँलाई पनि धेरै धेरै धन्यवाद। र आज आएर स्टुडियोमा आएर एउटा आफ्नो जनताको सामु एउटा श्रोताहरूको अगाडि एउटा टेलिभिजनमा देख्न पाउँदाखेरि मलाई खुसी लागेको पनि छ। भन्दै भोलि अब चाहिँ यो गाउँबेसी रोगीहरूलाई मैले गर्ने सहयोग के गर्नुपर्छ मैले आफ्नो हैसियतले भएसम्म म चाहिँ गर्नेछु भन्ने प्रतिबद्धता गर्न जाहेर गर्दछु। हस्, नमस्ते। र साँच्चै नै हाम्रो तनहुँ भनेको हाम्रो तनहुँ, लमजुङ, गोर्खा, कास्की विभिन्न जति हाम्रा क्षेत्रहरू छन्, विशेष गरेर हाम्रो लोककला संस्कृतिले भरिभराउ भएको क्षेत्र हो। साँच्चै नै दर्शकबिन धेरैजनाले फोन गर्नुहुन्छ। हामीले हाम्रो केशर दाईको र मेरो नम्बर टेलिभिजनमा राखेका छौँ। धेरैजनाले फोन गर्नुहुन्छ, गामबेसी रोधी घरमा आउँदा कति पैसा तिर्नुपर्छ भन्नुहुन्छ। हामीले धेरै पटक भनिसकेका छौँ, हाम्रो कार्यक्रममा आएर गाउनलाई पैसा लाग्दैन। तपाईहरु गाउन सक्नुहुन्छ, आफ्नो कला देखाउन सक्नुहुन्छ भनेर हामीले बारम्बार पनि भनिरहेका छौँ। धेरैजना आउनुहुन्छ, गीत गाउनुहुन्छ, जानुहुन्छ। हामीले त्यो एउटा वातावरण बनाइदिएका छौँ र हामी आफू पनि मैले 6वटा गीत निकालेको छु। 6वटा गीत निकाल्दा कमसेकम 12-15 लाख रुपियाँ खर्च गरिसकेँ। गीतबाट अहिलेसम्म 1 रुपियाँ पैसा पाएको छैन। कति खर्च गर्ने गीतमा, सङ्गीतमा जीवन दान दिनेहरू पनि धेरै हुनुहुन्छ। गीत सङ्गीतमा लागेर घरखेत डुबाउने पनि धेरै हुनुहुन्छ। पीडा, समस्या, आँखाभरि आँसु र मनभरि पीडा बोक्ने कलाकारहरू धेरै देखिएको छ। धेरैजना हुनुहुन्छ। यो कला क्षेत्र भनेको चिज त्यस्तो हो। जसको कला छ उसको केही हुँदैन भन्थे। साँच्चै नै यो हृदयमा सरस्वती भन्दा अरू केही हुँदैन रहेछ। मैले पनि भोगेको कुरा हो। त्यसैले हामी एल्बम निकाल्दा हामी कङ्गाल भइसक्यौँ। खर्च भयो, 2-4 महिना गीत चल्छ, बन्द हुन्छ, त्यसपछि अरू उपाय केही छैन। अब कमाउने, प्रगति गर्ने भनेको 100मा 5-10 जनाले मात्रै हो। बाँकी त सबै गीत सङ्गीतको पछाडि दौडिरहेका छौँ, माया गरिरहेका छौँ। यो मायामा दौडिने मान्छे मायामै मात्रै दौडिरहेको हुँदो रहेछ। मैले अस्ति भर्खर पनि एउटा फेसबुकमा स्ट्याटस हालेको थिएँ, सम्पत्ति केही होइन, पैसा ठुलो कुरो होइन, मरेर कसैले केही लाँदैन भनेर गीत सङ्गीतको पछाडि दौडेको। आखिर म आफै कङ्गाल भएँ भनेर मैले फेसबुकमा स्ट्याटस पनि हालेको थिएँ। साँच्चै नै दर्शकबिन, आज तनहुँ टेलिभिजनले जुन यो गामबेसी रोधीहरूलाई यति माया गरेर यो समय दिएको छ र गामबेसी रोधीहरूमा जतिजनाले गीत गाउनु भएको छ, साँच्चै नै अहिले यो लाइभ दोहोरीको जमाना चलेको भएर आफ्नो कला देखाउने ठाउँ र कला देखाउने एउटा साझा मजेरी चौतारी गामबेसी रोधी घर बनेको छ। यो गामबेसी रोधी घर चल्नु र गामबेसी रोधी घरमा आज यसरी कलाकार आउनु, यो चाहिँ कृष्ण कणेलले सुरुवात गरेको इन्द्रेणी कार्यक्रमको झलक हो। हामीले इन्द्रेणी कार्यक्रमलाई पछ्याएका हौँ भन्न चाहन्छु। र हाम्रो केशर कुमार श्रेष्ठ हुनुहुन्छ गोर्खा पालुङटारबाट। आज दाइले यसरी यो कार्यक्रम नखिचिदिएको भए आज दाइले 2-2वटा क्यामेराले खिच्नुहुन्छ, 3-3वटा क्यामेराले खिच्नुहुन्छ, एडिटिङ मिक्सिङ आफै गर्नुहुन्छ, कहिले फोन गर्नुहुन्छ, दाइ भिडियो बन्यो, शङ्कर भाइ म त भिडियो बनाउँदै निदाइछु, दिनभरि काम गर्नुपर्छ। भाउजू एउटा मानसिक तनावमा हुनुहुन्थ्यो। भाउजू कहिले बेसर हस्पिटल, कहिले काठमाडौँ हस्पिटल, कहिले भरतपुर, कहिले पोखरा हुँदा पनि दाइ आँखाभरि आँसु बनाएर आम्की नाम सुटिङ सारे हुन्न र भन्नुहुन्थ्यो। तैपनि भो नसार्नुहोस्, कलाकारले दुःख पाउँछ भनेर त्यस्तो अवस्थामा पनि दाइ आउनुहुन्थ्यो क्यामेरा बोकेर। म आज दाइलाई केही छोटो कुरा राखिदिनु, म एकदम हार्दिक अनुरोध गर्न चाहन्छु। नमस्कार, म केशर श्रेष्ठ। यो गामबेसी रोधी घर पहिला सुरुमा मैले पुरा प्रस्ताव राख्नु हो र म गाउनु पनि जान्दिनँ र वाद्ययन्त्रमा पनि केही पनि थाहा छैन र पनि म यो सांस्कृतिक सम्बन्धी अलिकति चाख लाग्ने कारणले हो किन हो त्यसमा अलिकति चाख लिएरै मैले यो क्यामेरा गरेर यो चलाउन पनि उहाँलाई सपोर्ट गरेर मैले अनि क्यामेरा
कला अहिलेसम्म भनौँ न 1000 गीत गरेर चाहिँ मैले प्रसङ्गमा चाहिँ अलिकति सहयोग गरिरहेको छु। अर्को त मैले के सहयोग गर्नु अनि फेरि हाम्रो रति खड्का ज्यूलाई आफ्नो केही छोटो भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। र हामी सबै कलाकारहरू ग्रास दिँदै हुनुहुन्छ जमातो गर्नुहुने यहाँ सम्पूर्ण यस गाउँदेशी दोहोरी साँझका सम्पूर्ण कार्यसमितिहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म रति भएर मलाई यो ठाउँमा दिदी रविना गुरुङले ल्याउनु भएको थियो। खास गरी पहिलो वर्ष पार गरेर दोस्रो वर्षमा प्रवेश गर्दैछ। यस गाउँबेसी रोगीहरूको धेरै धेरै उन्नतिहरू प्रगतिको शुभकामना दिन चाहन्छु। रविना पनि हामी पनि दोस्रो पटकमै आएका छौँ। हामी पनि त्यस्तै हो, कलाकार सबै दुखी हुन्छ, गरिब हुन्छ, धन हुन्छ, सबैसँग धन हुने मन हुन्न, मल हुने धन हुन्न। हामी पनि धनले सहयोग गर्न नसके पनि मनले सहयोग गर्छौँ। उहाँहरूले सम्झेर बोलाएको खण्डमा समयले स्वास्थ्यले साथ र सम्पूर्ण त्यसै गरी हाम्रो तनहुँ टेलिभिजनका अध्यक्षजी हुनुहुन्छ हाम्रो शङ्कर नारायण श्रेष्ठज्यूले आफ्नो भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यस कार्यक्रमका पहिलो नम्बरमा नेपालको विमान कुमारी ज्यू लगायतका धेरै कलाकारहरूले कलाकारिताबाट पनि आफ्नो भविष्य र जीवन पाउन सकिन्छ। सुख र दुःखको परिभाषालाई जुन मान्छेमा हीनताबोध आत्मग्लानीबाट मुक्त गरेर अब कलाकार भएर पनि इज्जत र सम्मानका साथ र आर्थिक उपार्जनको पनि एउटा बाटोमा अगाडि बढ्ने वातावरण बनाउनु हो। हिजो गीत गाएर पनि जीवन चल्छ र भन्ने दिन थियो, खेलाडी भएर खेलेर पनि जीवन चल्छ र भन्ने दिन थियो होइन। आज त्यही चिज नै सबभन्दा बढी सेलिब्रेटी, सबभन्दा धेरै मान्छेको छिटोभन्दा छिटो लोकप्रियता हासिल गर्ने माध्यम बनेको छ। यो गाउँदेशी दोस्रो वर्षमा प्रवेश गर्ने भन्दा सबै पहिलो हुन सक्दैन होइन, दोस्रो तेस्रो चौथो पाँचौँ पनि हुन्छ। आफ्नो आफ्नो हैसियत अनुसार आफ्नो आफ्नो कर्म अनुसार कहिले कहिले भाग्यले पनि साथ दिनुपर्छ होइन, कहिले कहिले भाग्यमा पनि भरोसा गर्नुपर्ने रहेछ होइन। धेरै साना साना भाइ बहिनीहरू पनि ठुलो सेलिब्रिटी कलाकार भएको छ। जस्तै अहिले भनौँ दक्षिण कोरियाको एउटा चाहिँ आफ्नो भाषाभन्दा अरू भाषा नजान्नेहरू पनि आज संसारमा पनि धेरै हिट भइरहेको छ होइन। गाउन मात्रै होइन, अहिले पछि पनि एउटा गीतहरूले भर्ती आइरहेको छ। त्यस कारणले साहित्य र कलाको सीमा हुँदैन अनि यो एकदम भूगोलले यसलाई सात सिमानाले यसलाई एउटा भूगोलले भाषाले एउटा राष्ट्रियताले यसलाई बन्धनमा राख्दैन। त्यस कारणले तपाईँहरू निर्धक्कसँग यो कलाकारिता क्षेत्रबाट पनि जीवन छ भन्ने आत्मविश्वासका साथ अगाडि बढ्नुहोस्। म तपाईँलाई एउटा इतिहास मात्रै बताउँ, म पनि यो साहित्य र कलाबाटै मेरो आफ्नो चेतना स्तर चाहिँ उन्नत बनाएको मेरो कला क्षेत्रसँग साहित्यसँग मेरो धेरै अन्यन्यसित सम्बन्ध छ होइन। विद्यार्थी जीवनदेखि अहिलेसम्म मेरो भाग्य कुरा गर्ने भने मेरो 4 पुस्ता संस्कृतिमा छ, संस्कृतमा छ मेरो 4 पुस्ता नाच्ने गाउने बजाउने सबैमा होइन। तपाईँले अब त्यहाँ युट्युब पनि हेर्नुभयो हुन्छ होइन, हाम्रो दाजुलाजी भन्नुहुन्छ त्यहाँ बच्चाहरू सानसानो बच्चाहरू पनि मेरो घर परिवारको त 4 पुस्ता छ। म पनि 12 पुस्तामा पर्छु होइन। मेरो बुवा हुनुहुन्छ, म छु, मेरो छोराछोरी, मेरो दाइका छोराछोरीहरू, नाति नातिना पनि हामी संस्कृतिमा छौँ। तनहुँमा राजनीति गरिरहँदाखेरि मलाई राजनीतिको यात्रामा अगाडि बढ्नुको निम्ति पोखराको कलाकार साथीहरू होइन, हाम्रो मिन्त्राजी गुरुङ सर, रक्ष गुरुङहरू, मनोज गुरुङहरू, मेघ गुरुङहरू
होइन। जस्तो तपाईँले थाहा छ जुनसँग बजारमा 12 बजी हाउस मुस्ताङको कार्यक्रमसित आएर दमोलीमा आउँदाखेरि उहाँले दमोलीमा पहिलोचोटि गाउनुभएको थियो, पछि व्यावसायिक भएको थियो। त्यसैले यो अहिलेको बेलामा प्रविधिले पनि अब साहित्य र कलामा पनि जीवन छ। तपाईँ हीनताबोध नलिकन अगाडि बढ्नुहोस् होइन। आज कलाकारहरू व्यावसायिक हुने अवसर मिलेको छ। आज हरेक मेला र महोत्सवहरूमा हरेक कार्यक्रमहरूमा कुनै न कुनै कलाकारहरूले मञ्च पाइराखेको छ, पैसा पनि पाइराखेको छ। जीवन गुजार्ने मात्रै होइन, उन्नत जीवन जिउनको निम्ति पनि एउटा वातावरण बनाएको छ। र गाम्बेसीले पनि त्यो प्रतिभाहरू उत्पादन गर्ने उमेरले छैन, त्यो प्रतिभा उत्पादन गर्ने दिशातिर तपाईँहरू अगाडि बढ्नुहोस्। अब हामीले के साथ दिनुपर्छ, साथ दिन्छौँ। दोस्रो नम्बरमा व्यावसायिक बन्नु पर्यो। व्यावसायिक बन्ने भन्दैन, तपाईँले गरिरहेको काम छोडेर यतैतिर लाग्नुहोस् भन्ने मेरो आशय पनि हो। अब यसलाई पनि फिल्ड खोज्नु पऱ्यो। तपाईँले कृष्ण कणेलको कुरा गर्नुभयो, कृष्ण कणेललाई सम्मान गर्दाखेरि बन्दीमा प्रेमराजा मलजी आउनुहुँदाखेरि प्रायः चाहिँ अब मलाई पनि खोज्नुहुन्छ, म पनि गएको थिएँ। आज कृष्ण कणेलले उसलाई कार्यक्रम गर्नको निम्ति धेरै ठाउँमा पुऱ्याउँछ। त्यो अवसर तपाईँहरूलाई पनि छ होइन। तपाईँले यो टिमले सल्लाह गर्नुहोस्, रुटिन बनाउनुहोस्। हामीले पनि केही सल्लाह सुझाव दिनुपर्ने भएको छौँ। अहिलेको बेलामा अब यो स्थानीय सरकारहरू, प्रदेश सरकार, केन्द्र सरकार बनिएको बेलामा प्रत्येक वडाले आफ्नो गाउँको प्रमोसन गीत पनि बनाउँछ अनि गाउँको पर्यटन धार्मिक केन्द्रहरूको बारेमा पनि गीतहरू बनाउँछ। पर्यटन प्रवर्धन गर्नको निम्ति बजेट छुट्याएको छ। सबभन्दा ठुलो पैसा अहिले पर्यटनमा छ। सरकारले स्थानीय तहले विनियोजन गरेको पैसा पनि छ। तपाईँहरू प्रत्येक वडा अध्यक्षसँग सम्पर्क गर्नुहोस्, कार्यक्रम बनाउनुहोस्। प्रत्येक विद्यालयमा जानुहोस्, प्रत्येक विद्यालयको पनि पैसा छ, त्यहाँको पैसा तपाईँहरूले माग्नुहोस् होइन। वडाको अध्यक्षसँग त्यहाँको अब होइन गुरुङ मगर तामाङ अरू जातिका कुराहरूदेखि लिएर त्यहाँ धार्मिक केन्द्रहरूको बारेमा तपाईँले कुरा गर्नुहोस्। गाउँको गीतहरू बनाउनुहोस्, गाउँले सबै मान्छे जम्मा गर्नुहोस् होइन, नाचगान गराउनुहोस्, गाउँको गीतहरू तपाईँले रचना गर्नुहोस् होइन। अथवा स्कुलमै कम्पिटिसन गराएर तपाईँहरूले त्यो गीतहरू चाहिँ ल्याउनुहोस् र त्यसलाई तपाईँले रेकर्ड गर्नुहोस् होइन। कार्यक्रम गर्नुहोस्। वडाले पैसा दिन्छ, विद्यालयले पैसा दिन्छ, क्लबहरूले पैसा दिन्छ होइन। अरू अब जातीय सङ्गठनहरू गुरुङ मगर होइन, अरू धेरै अब जातिका आफ्ना सङ्गठनहरूले पनि त्यस्तो गीतहरूमा चाहिँ व्यावसायिक रूपमा त्यो गर्नुभयो भने तपाईँहरू टिक्नुहुन्छ। अहिले यहाँ अब धेरै कुरा सुन्यौँ नि होइन। कलाकारको सबभन्दा ठुलो विडम्बना भनेकै होइन, नाचेर तेरो जिन्दगी चल्छ भनेर घरबाट सुरु हुन्छ सबभन्दा बढी हिंसाबोध होइन, घरबाटै होइन। त्यस कारणले त्योबाट उन्मुक्ति लिनको निम्ति पनि तपाईँहरू व्यावसायिक बन्नु पऱ्यो। अरू पेसा गरिरहनु भएको छ भने पनि तपाईँले 2 घन्टा बसेर छलफल गर्नुहोस् होइन। आज यो वडामा कार्यक्रम गरिरहँदाखेरि यो वडाको वडा अध्यक्षज्यूलाई बोलाएर ल तपाईँको वडाको गीत बनाउनु पऱ्यो, भन्सारको ऐतिहासिक गीत बनाउनु पऱ्यो, भन्सारको के छ धार्मिक पर्यटक होइन, अरू के छ यहाँको चाहिँ विशेषताहरू, भानु जन्मस्थलको बारेमा बनाउनु पऱ्यो, नगरपालिकामा प्रपोजल हाल्नु पऱ्यो, लेख्नु पऱ्यो। सकिँदैन भने लेख्ने मान्छेहरूलाई, व्यावसायिक मान्छेहरूलाई लगाउनु पऱ्यो तपाईँहरूले। दोस्रो नम्बरमा तपाईँहरूले आफू यसलाई चाहिँ अब व्यावसायिक रूपमै अँगाल्छौँ हामी यसलाई चाहिँ। अब एकदमै प्रविधि मैत्री, एकदम चाहिँ कलाकार मैत्री, एकदम सबै जनताले चाहिँ मन पराउने खालको वातावरण बनाउँछौँ भनेर तपाईँहरू अवसर हुनुभयो भने अब यसलाई खालि पछि मियालेको रूपमा एउटा सानो स्टुडियोमा कार्यक्रम गरेर एउटा 2टा एपिसोड देखाएर यसले व्यावसायिकता पाउँदैन, यसले लोकप्रियता पाउँदैन होइन। अब तपाईँलाई दोस्रो नम्बरमा म त्यो सुझाव दिन चाहन्छु। त्यसको निम्ति पनि अब हाम्रो छलफल गरौँ होइन, अब साथीहरूसँग छलफल गरौँ, म त्यसमा साथ दिन तयार छु। तेस्रो नम्बरमा हाम्रो तनहुँ टेलिभिजन हामीले अब धेरै वर्षै भयो चलाएको। अब हामी जिल्लामा मात्रै सीमित थियौँ। अहिले तनहुँ लमजुङ गोर्खा कास्की सरियाको भागसम्म गर्दाखेरि हाम्रो आफ्नै धन्य 40,000 ग्राहकले यसलाई हेर्छ है। अब अहिले डिभाइन स्ट्रिम नेटवर्क पालिएको 4.5 लाख ग्राहक छ देशभरिमा होइन। काठमाडौँमा पनि छ, पोखरामा पनि छ। जहाँ मेरो टिभी चल्छ, जहाँ वेब सर्भरको इन्टरनेट चल्छ, जहाँ स्काई टिभी चल्छ होइन, जहाँ मेरो टिभी चल्छ, त्यहाँ चाहिँ 4.5 लाख ग्राहकको घरमा चाहिँ यो कार्यक्रम जान्छ। तपाईँले पनि यो सानो सीमित घेरामा मात्रै छ भन्ने नठान्नु होला। 4.5 लाख यसको डिभाइन स्ट्रिम नेटवर्कको ग्राहक 4.5 लाख छ देशभरिमा। 4.5 लाख मान्छेको घरमा यो चाहिँ पुग्छ। तपाईँले अब कहीँ मान्छे बसाइ सरेर जानु भएर कुनै ठाउँमा मानिलिनुहोस् झापामा रहेछ भने पनि झापामा मेरो टिभी आउँछ कि आउँदैन हेर्नुहोस् त, आउँछ भने हामी आउँछौँ है त्यहाँ भनेर भन्नुहोस्। त्यसमा 2टा च्यानल जान्छ। जान त अहिले 4वटै च्यानल गएको छ हाम्रो। व्यास च्यानल, तनहुँ टिभी, रोधीघर, 3टा व्यास, रोधी। अब भविष्यमै हामी एउटा अर्को च्यानल पर्यटन सम्बन्धी च्यानल चाहिँ हामी थप्छौँ होइन। त्यसलाई र तपाईँले अहिले युट्युबको कुरा गर्नुभयो, तपाईँले युट्युबको लागि खर्च गर्नु पर्दैन होइन। हामीले अहिले त्यो सफ्टवेयर हामीले बोलाएका छौँ
अब हाम्रो वेबसाइट बनिसकेपछि हामी तपाईँले गर्नुभएको कार्यक्रमहरू सिधै युट्युबमा जान्छ होइन। भ्युवर्सको हिसाबमा पनि त्यसमा पनि युट्युबले पनि केही पैसा दिन्छ अरे भन्ने सुनेको थिएँ। पहिला हाम्रो 2.5 लाख भ्युवर्स थियो होइन, त्यो अहिले त्यतिकै क्लास भयो। अब नयाँ भ्युवर्स बन्ने गरी अब हाम्रो वेबसाइट बनिसके पछाडि हाम्रो सिधै तनहुँ टिभीबाट प्रसारण हुने कार्यक्रम युट्युबमा जान्छ, युट्युबमा जान्छ। त्यसको लागि तपाईँले छुट्टै मेहनत, छुट्टै कम्प्युटर त्यहीँबाट हामीले पठाउँछौँ। अहिले लगभग रोदी घर भन्ने नि हेर्नु भएको छ भने हजुर आउँछ होइन। त्यसमा पनि तपाईँले गाउँहरूको तनहुँको सबै ठाउँको टुटे पानी, दहन पानी, तनहुँमा बनेका सबै फिरफिरेको धेरै गीतहरू छन् होइन। विशेष गरी गुरुङ र मगर बस्ती भएको ठाउँमा त्यो समुदायले धेरै गीतहरू बनाउनु भएको छ होइन। बागलुङ, स्याङ्जा, पोखरा, पर्वत, नागरीको सबै भएका सबै 100% कोही रोयल्टी तिरेर कोही रोयल्टी नतिरेर होइन। पोखराको रोदी बनाउने टिम, गुन्जमानजीहरूको टिम, माउसे गुरुङहरूको टिम पनि अब साथीभाइहरू पनि भएन। त्यो टिमको साथीहरूले पनि हामीलाई गीत प्रोभाइड गर्नुहुन्छ। सित्तैमा पाउने गीत सित्तैमा पनि ल्याउँछौँ र कपिराइट रोयल्टी तिर्नुपर्ने गीतहरू पनि रोयल्टी तिरेर पनि हामीले रोदी घरमा चाहिँ बजाइरहेका छौँ होइन। ब्यास च्यानलमा सबै गीत बजाउँछौँ र धेरै गीतहरू भयो भने हामीले तनहुँ टिभीमा पनि, रोदीमा पनि र ब्यासमा पनि हामीले हालिराखेका छौँ। र भविष्यमा हामी पर्यटन सम्बन्धी चाहिँ छुट्टै च्यानलको तयारी गर्दैछौँ। त्यो विषयमा पनि मैले तपाईँहरूलाई प्रविधि अनुसार हामी अगाडि बढ्दैछौँ होइन। हाम्रो एचडी क्वालिटीमै जाने हो, एचडीमै जान्छ हाम्रो होइन। युट्युबमा जान्छ, वेबसाइट पनि हाम्रो छ। अब आम्दानीको हिसाबले अब हाम्रो शङ्कर भाइसँग कुरा हुँदाखेरि पहिला अब मेरो सम्पर्क भएको थियो, प्रसारणको भइराखेको थियो। अब त्यसको मर्म थाहा छ हामीलाई होइन। रेकर्ड गर्दाखेरि तनहुँ टिभीमा पर्याप्त कार्यक्रम छैन, तपाईँले हेरिराख्नु पनि भएको छ। नहुँदाखेरि व्यावसायिक गीतहरू बजाउनुपर्छ होइन। कार्यक्रमहरू पर्याप्त भएन भने अरू गीतहरू बजाएर पनि हामीले त्यहाँ टाइम पास गर्नुपर्छ। हाम्रो अब महँगै सफ्टवेयर हो, 24 घन्टै चल्छ, महँगो सफ्टवेयर हामीले हालेका छौँ। त्यसैले प्रविधिका हिसाबले तपाईँहरू निर्धक्क हुनुहोस् होइन। अब यसमा हामीले गर्नुपर्ने सपोर्ट सहयोगहरू, स्टुडियो हाम्रो राम्रै छ होइन, 2टा स्टुडियो छ। तपाईँहरू यहाँ भएन भने त्यहाँ दमौलीमा धेरै कलाकार हुनुभयो भने त्यहाँ आएर पनि रेकर्ड गर्न सक्नुहुन्छ। मैले बाहिर पनि भनेको थिएँ। अब स्टुडियोमा गर्दाखेरि र अब यो अलिकति आउटडोर गर्दाखेरि फरक परि नै हाल्छ होइन। साउन्डको कुराले नै हो, तर अहिले नेचुरल प्राकृतिक रूपमै दर्शकले चाहिँ मन पराउँछ स्टुडियोभित्र गरेको भन्दा होइन। अलि गीत काहीँ डिस्टर्ब भए पनि प्राकृतिक रूपमै सुटिङ गरेकोलाई मात्रै मन पराउँछ होइन। त्यसमाथि पनि युट्युबमा जाने भएपछि होइन अहिले भएका सबै एप्लिकेसनहरू प्रयोग गर्नको निम्ति पनि अब अलि स्तरीय बनाउनु पर्ने हुन्छ। त्यसमा 2-3टा कुरा तपाईँले अलिकति आफूलाई पनि सुधार गर्नुपर्ने हुन्छ, अलिकति चेतना स्तर पनि अलिकति सुदृढ बनाउनु पर्ने हुन्छ। यो माफी माग्ने, आफ्नै विज्ञापन प्रचार गर्ने, आफ्नै बारेमा कुराले दर्शकले मन पराउँदैन होइन। अब एउटा कलाकार स्टुडियोमा गयो भने त्यो के भन्छ, गाडीदेखि डोर्याएर ल्याउने मान्छेदेखि लिएर कार्यक्रमको आयोजकको मान्छेलाई चाकरी गर्दा अनि 2-4 मिनट आफ्नो गीतको बखान गर्दा आजकल मान्छेहरूले कलाकारको त्यो पक्षलाई चाहिँ कलाकारले आफ्नो परिभाषा दिइरहनै पर्दैन, परिचय दिइरहनै पर्दैन, आफ्नो गीतको विज्ञापन गर्नु पनि पर्दैन होइन। गीतले सबैको मन छुने भयो भने, शब्दले मन छुने भयो भने, भाका र लयले त्यो चाहिँ मान्छेको मन छुने भयो भने त्यो त्यसै परिचय दिइरहनै जरुरी छैन होइन। त्यसैले त्यो दिशामा पनि तपाईँले अलिकति सुधार गर्नुपर्छ होइन। त्यो ट्रेनिङहरू तपाईँले लिनुपर्छ होइन। कार्यक्रम दर्शकहरूले के कुरामा अरुचि राख्छ, के कुरामा रुचि राख्छ होइन। अब धेरै ढोगेको ढोगे गर्ने, धेरै माफी मागेको मागे गर्ने, धेरै चाहिँ क्षमा मागेको मागे गर्ने कुराले पनि कार्यक्रमको गरिमालाई अलिकति घटाउँछ। त्यसमा पनि तपाईँहरूले शाब्दिक कुराहरूमा पनि, भाषिक कुराहरूमा पनि होइन आफूलाई पनि चेतना स्तर अलिकति उन्नत बनाएर होइन। छिटो छरितो मिठो, अब सिर्जना ठुलो कुरो हो नि त होइन। गीतको लय, अब गीत लेखेर दियो त्यतिकै गीत लेखेर शब्दले लेखेर मात्रै त्यो गीत हिट हुने होइन होइन। सङ्गीत पनि मिल्नु पऱ्यो होइन, गीतको लय पनि मिल्नु पऱ्यो। लय मान्छेले मनमुटुमा छुने भयो भने मात्रै नै हिट हुने हो होइन। त्यस कारणले त्यो दिशामा पनि तपाईँहरूले आफूलाई सुधार गर्नुहोस्। अब मलाई लाग्छ तनहुँ लमजुङ गोर्खामै भनौँ, अब लमजुङतिर के छ छैन। हाम्रो लमजुङमा पनि पुग्छ भन्ने विद्यासँग पालुङटारको सबै एरियामा पुग्छ होइन। यता चित्रे भन्ने साङ्गो चित्रे भन्ने हुन्छ, काशीको कप्लेकसम्म हुन्छ, झन्डै परासीको बोर्डरसम्म छ हाम्रो नेटवर्क भएको ठाउँमा चाहिँ 40,000 त प्रत्यक्ष ग्राहकले टिभीमा हेर्ने भयो। अब डिस होम बाँकी डिस होममा अब
डिसम्बर टिमलाई कुरा गर्न त मिल्छ, तर उनीहरू अब धेरै व्यावसायिक हो र यो गीत लिएर गएर उनीहरूले हाल्दाखेरि त्यो बेनिफिटको हिसाबले पनि उनीहरूले हाल्न सक्दैन होला जस्तो लाग्छ, पैसा खर्च धेरै हुन्छ होइन। अनि फेरि के भने व्यावसायिक प्रतिस्पर्धा पनि छ नि अहिले होइन। जस्तो अब हामी केबलको व्यवसाय गरेका छौँ होइन, केबलको व्यवसाय गर्दा तनहुँ टिभीमा चाहिँ घाटा हुन्छ हामीलाई, तर तनहुँ टिभीको कारणले ग्राहकले हामीलाई मागेको छ। मेरो अनुहार, मेरो भाषण, मेरो गाउँको कार्यक्रम, मेरो समाचार, मेरो वार्षिक उत्सव भनेर तनहुँ टिभीलाई हेर्नको निम्ति टिभीमा हाम्रो ग्राहकले चाहिँ हामीले छोडिहाल्दैन होइन। डिसम्बरमा त्यो अवस्था हुँदैन, त्यस कारणले डिसम्बरको च्याप्टर यो यता हाम्रो केबलको च्याप्टर फरक फरक हो, युट्युबको च्याप्टर फरक फरक हो। त्यस कारणले यसलाई त्यही ढङ्गले अब डिसम्बरको टिम साथीभाइ भए पनि कुरा गर्न चाहिँ मिल्छ होइन। तर त्यसलाई अब अलिक लोकप्रिय हुँदै गयो भने अटोमेटिकली मान्छेले खोजिहाल्छ होइन। यहाँ बिचमा हामीले फेवा टिभी हालेको थिएनौँ, फेवा चाहियो नत्र हामी तपाईँको केबलै बन्द गर्छौँ, के अरे च्यानलै छोड्छौँ भन्नेसम्म पनि भने हामीले फेवा टिभी हाल्यौँ होइन। उदाहरणको लागि च्यानल पनि मान्छेले त्यहाँ के चिज कार्यक्रम चाहिँ राम्रो लाग्छ त्यो आधारमा च्यानललाई मन पराउने हो होइन। सोनी, स्टार प्लस, कलर्स होइन, जी भएन भने मान्छेले टिभी भन्ने गर्छ, ESPN स्टार स्पोर्ट्स भएन भने किन आएन भनेर फोन गर्छ होइन। त्यस कारणले यो मान्छेको रुचिमा भर पर्ने कुरा हो, रुचि जगाउने कुरा हो होइन, भोक जगाउने कुरा हो। कलाकारले भोक जगाउने काम गर्नुपर्छ र यो गामबेसीको टिमलाई अब प्राविधिक रूपमा पनि हामी सहयोग गर्छौँ होइन। मैले अब ठाउँ अब धेरै अब गीतहरू रेकर्ड गर्नु पऱ्यो भनेर लेखेर पनि मलाई कतिले दिनु पनि भएको थियो गाउँको पनि होइन। कास्कीमा जति स्याङ्जा बागलुङतिर जति गाउँको बारेमा गीत बनाइहाल्छ, किन भन्दा त्यहाँ गुरुङ मगर धेरै हुनुहुन्छ, उहाँहरूलाई पैसाको चाहिँ मन मिलेपछि पैसा सेकेन्ड मिनटमा जुटिहाल्छ, बनाइहाल्नुहुन्छ होइन। अरू समुदाय भएको ठाउँमा चाहिँ त्यो अलिकति भ्यालुताको धार्ने हुन्छ कि होइन, फ्याक्ट्री बनिहाल्दैन कि। त्यस कारणले गाउँको गीतहरू पनि बनाउनु पऱ्यो भन्ने मान्छेहरू धेरै नै हुनुहुन्छ। तनहुँमा पनि गुरुङ भएको ठाउँमा विशेष गरी चाहिँ र मगर भएको ठाउँमा चाहिँ गीतहरू धेरै बनिसकेका छन्। त्यस कारण त्यो दिशामा तपाईँहरूले भोग जगाउनु पऱ्यो, त्यहाँको मान्छेहरूलाई समाउनु पऱ्यो, त्यहाँको समुदायलाई समाउनु पऱ्यो, अध्यक्षलाई समाउनु पऱ्यो, स्कुलको हेडमास्टरलाई, व्यवस्थापन समितिको अध्यक्षलाई सेड्युलै बनाएर एक दिन दमोली आउनुभयो भने शिक्षा कार्यालयबाट सबै पाइन्छ होइन। 10वटा तहको वडा अध्यक्षको नाम तपाईँलाई त्यो पनि सबै वेबसाइटमा हेर्न पाइहाल्नुहुन्छ होइन। कहीँ न कहीँबाट अहिले प्रविधिले गाडी चढेर मोटरसाइकल चढेर गइहाल्नु पर्दैन। त्यस कारण त्यो सेड्युल बनाउनुहोस् तपाईँ व्यवसायिक बन्नको निम्ति। अब बाँकी अब हामीसँग पनि अब बाबु नानीहरू कलाकार छन्, व्यवसायिक त होइन होइन, तपाईँ जस्तो व्यवसायिक होइन। हामीसँग मासुरी बजाउने पनि छन्, मादल मेलोमा देखाउने पनि छन् होइन, सबै छन्। अब हाम्रो पनि अब बच्चाहरूले अब कहिले कता गरेर सिकाइराखेको पनि हुन्छ कि आफूले जानेको होइन। हामीसँग पनि सबै होइन अब कुमारी नाचदेखि मञ्जुश्री नाचदेखि लिएर बाजाहरू सबै बजाउने बच्चाहरू हाम्रो विशेष गरी अब नेवार समुदायको गीत नाच्ने बजाउने त सबै नै गर्छ, तर बढी चाहिँ नेवार समुदाय केन्द्रित चाहिँ सांस्कृतिक उयोहरू चाहिँ हामीसँग छन्। त्यस कारणले तपाईँहरूले अब यो वार्षिक उत्सव मनाइरहँदाखेरि तपाईँहरूले अब कार्यक्रम होइन वार्षिक उत्सव मनायो रमाइलो गर्ने यसरी त्यसले मात्रै हुँदैन, बाँकी अब अलिक मेहनत गर्नु पऱ्यो, अलिक समयलाई अलिक बढी इङ्गेज गर्नुपर्ने, अलिक सबैले चिन्तन गर्नुपर्ने दिन चाहिँ यहाँ आजको दिनदेखि चाहिँ सुरु गर्नुपर्छ तपाईँहरूले होइन। त्यसो भयो भने होइन अब मैले बिचमा पनि अकल बिरेजीलाई पनि भनेको थिएँ मैले होइन। अब धेरै अब राष्ट्रिय स्तरका कलाकार साथीहरूलाई पनि कहिले कुनै भागमा ल्याउनु भयो भने त्यसले जस्तो अबमा आउनुभयो होइन। यसले अब यो भेटको सबै संस्कृति प्रेमीहरूलाई होइन, लोक संस्कृतिलाई माया गर्नेहरूलाई एउटा चाहिँ खुसी लाग्छ। यस्तै सेलिब्रेटी कलाकारहरू अरू लोक कलाकारहरूलाई ल्याइराख्नुभयो, कार्यक्रम गरिराख्नुभयो, यसले व्यावसायिकता पनि पाउनुहुन्छ। यसमा लाग्नुभएको कलाकार साथीहरूको पनि आर्थिकदेखि लिएर होइन सबभन्दा ठुलो कुरो खुसी हो होइन। अब मान्छे गुन्द्रीमा सुतेर मजाले निदाउँछ होइन, अब के भन्छ सबभन्दा महँगो खाटमा सुतेर पनि निदाउँदैन होइन। सबभन्दा चाहिँ चप्पलै नलाउने मान्छे 100 वर्ष पनि बाँचेकै छ है। जमिनमा खुट्टाले कहिले नछोएको मान्छे छिटो मर्छ पनि होइन। त्यस कारणले यो सुख र दुःखको परिभाषा भन्नु आफैले अनुभूति गर्ने कुरा हो कि यो परिभाषा चाहिँ अरूसँग माग्ने, अरूसँग दुःख व्यक्त गर्ने, यसलाई पीडा ठान्नु हुँदैन। तपाईँहरू जे कुरा गरिरहनु भएको छ त्यही रमाउनु भएको छ भने त्यही खुसी हो, त्यसैले तपाईँलाई स्वस्थ बनाउँछ, त्यसैले तपाईँलाई निरोगी बनाउँछ। जहाँ रमाइन्छ होइन त्यहीँ, जहाँ खुसी हुन्छ त्यहीँ स्वस्थ हुन्छ, जहाँ खुसी हुन्छ त्यहीँ निरोगी हुन्छ। त्यस कारणले तपाईँले हिताबोध गर्नुपर्ने, यता लागेर दुःख गरिएछ, दुःखको काम बोकिएछ भन्ने चाहिँ ठान्न हुँदैन। दुःख र सुखको परिभाषा जे कुरामा पनि मेहनत भनेकै दुःख ठान्छन् मान्छेले, मेहनत गर्ने कुरा दुःख ठान्न हुन्न होइन। यसको परिभाषा चाहिँ तपाईँ हामी कलाकारले त झन् यसलाई चाहिँ चेन्ज गर्नै पर्छ। आत्महत्या गरेर मर्न लागेको मान्छेलाई पनि
होइन सङ्गीतले देख्नु भएन अब के अरे पानी जहाज डुबिरहँदाखेरि पनि कलाकारले चाहिँ गीत गाइराखेकै हुन्छ मरिरहेको छ मान्छे खस्दैछ मान्छे मर्दैछ मान्छे तर त्यो जहाजमा चाहिँ कलाकारहरूले चाहिँ गीत बजाइरहेको हुन्छ आफै मर्दैछ तर ऊ गीत बजाइरहेकै हुन्छ होइन त्यो कर्म हो होइन लडाइँ लडिरहेको हुन्छ होइन जनयुद्धकै कुरा गर्नु कतिपय ठाउँहरूमा होइन गोली लागेर मान्छे ढलिराखेकै छ गीत गाउने कलाकारले गीत गाएकै छ होइन यो कर्म हो त्यस कारणले यसलाई चाहिँ तपाईँले दुःख ठान्दा हुँदैन यो जीवनको मान्छेको फरक फरक परिभाषा हुन्छ होइन जीवनको अब भातै खान पाए मात्रै सुखी हुने संस्कृति नेपालमा विकास भएको हुँदाखेरि हामी गरिब भएको होइन हिजो भात नखाने जहाँ जे चिज उत्पादन भएको छ त्यही चिज खाने हुँदाखेरि हामी धनी थियौँ होइन जुम्ला हुम्लामा चामल हुन्थेन होइन ओलिभ खाएर त्यहाँ जे उत्पादन छ ढेँडो खाएर जे खाएर पापड खाएर होइन मनाङ मुस्ताङ अब हिमाली जिल्लाहरूमा चामल त हुँदैन नि होइन जे फल्छ त्यही जे फल फल्छ जे अन्न फल्छ त्यही खान्थ्यो जीवन थियो त्यहाँ जब सरकारले भात खाने सिकायो भातै बनाएपछि भात चामल कुर्ने बालीको विकास भएपछि हामी बिग्रेका हामी गरिब भएका हौँ त्यस कारणले यसलाई त्यसरी नै बुझ्नको निम्ति मैले अनुरोध गर्छु र फेरि पनि तपाईँहरूलाई अब यो वार्षिक उत्सवमा अलिक योजनाबद्ध रूपमा अब के भन्छ अब कसरी हुन भन्छ भने सुरुवात गर्नुभएको छ होइन अब मर्म चाहिँ अब सबैले बुझ्दैन होइन मर्म थाहा हुँदैन होइन तपाईँले जे गर्नुभएको छ मैले त तपाईँलाई अब हामी खोजेर कहाँ यस्तो कार्यक्रम गरौँ कहाँ पाइन्छ होला भन्ने विचारमा हामी थियौँ अब तपाईँले आफैले अब सुरु गरेर हाम्रो प्रसारण गरिदिनु पऱ्यो भन्दाखेरि होइन भोलि विज्ञापन आउँछ नि त इन्द्रजीमा अहिले कति धेरै स्पोन्सर पाउँछ होइन कृष्ण कणेलले कति धेरै पैसा कमाउँछ अहिले विज्ञापन पाइन्छ स्पोन्सर पाइन्छ होइन कुनै गाउँठाउँको अहिले गाउँमा डुलिरहेको छ नि कहिले बागलुङको कुन गाउँ भन्छ कहिले म्याग्दीको कुन गाउँ भन्छ त्यसले चाहिँ व्यावसायिकता बनाएको हो नि त पाएको हो नि त व्यवसायिक बनाएको हो होइन हामी त्यसरी चाहिँ अगाडि बढ्नुपर्छ यहीँ छ धेरै टाढो जानु पर्दैन तपाईँ 1 घन्टाको मोटरसाइकल चढेर जहाँ पनि होइन गोर्खा लमजुङ तनहुँको कुना कुनामा वडामा जानुभयो भने वडा अध्यक्षज्यूहरूलाई प्रस्ताव लिएर जानुभयो भने कसैले पनि नकार्दैन होइन 10-20 हजार 20-30 हजार सुरुमा उनीहरूको आफ्नो लक्ष्य अनुसार जति दिन सक्छ दिएर होइन खर्च टर्नै हुनु पऱ्यो जाने दालभात होइन खाने चाहिँ वातावरण हुनु पऱ्यो थोरै क्यामेराको यताउता गर्ने हुनु पऱ्यो अब बाँकी रह्यो अर्को चाहिँ अब हामीले तनहुँ टेलिभिजनमा अब व्यावसायिक रूपमा गर्न खोजेका छौँ तपाईँहरूसँग अब राम्रो अब फोटो खिच्ने फोटोग्राफरहरू हुनुहुन्छ भने उहाँले पनि काम गर्न सक्नुहुन्छ अरू अब रिपोर्टरदेखि अरू कार्यक्रमहरू पनि त्यस्तो गर्न सकिने फुर्सद भएको होइन विद्यालयहरूको कार्यक्रमहरू चलाउने विद्यालयहरूमा सङ्गीत ट्रेनिङ दिनेदेखि लिएर विद्यालयहरूमा विद्यार्थीहरूलाई जम्मा गरेर यो सांस्कृतिक कार्यक्रमहरूको प्रतिस्पर्धा गराउनु त्यस्तो पनि तपाईँले गर्न सक्नुभयो भने त्यसको निम्ति पनि रोजगारीको निम्ति हामी टेलिभिजन ग्यास केबलले चाहिँ यो तपाईँ त्यस्तो हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोस् हामी त्यसको लागि पनि मैले फेरि पनि तपाईँलाई शुभकामना व्यक्त गर्न चाहन्छु त्यही मार्फत विराटजीप्रति हामी सम्मान व्यक्त गर्न चाहन्छु अब हामी मन्तव्य हाम्रो बिमा दिदीको मात्रै बाँकी छ त्योभन्दा अगाडि हामीले हाम्रो अतिथिज्यूहरूलाई मायाको चिनोको व्यवस्था गरेका छौँ र आज विशेष गरेर हामी एउटा लोक दोहोरी क्षेत्रलाई पछ्याएर हिँडेको कलाकार हुँदा आज विशेष गरेर हामीले दिदीलाई छोटो मिठो सम्मान गर्ने हामी सबै साथीभाइहरूले निर्णय गऱ्यौँ र हामीले चाहिँ छोटो सम्मान कार्यक्रम पनि राखेका छौँ दिदीलाई म अगाडि लिएर आइदिन हार्दिक अनुरोध गर्दछु पहिला हामी दिदीलाई हामी सम्मान पत्र सहित सम्मान गर्न चाहन्छौँ र त्यसको लागि हाम्रो टेलिभिजनका अध्यक्ष शङ्कर नारायण श्रेष्ठको हातबाट हामी बिमा दिदीलाई सम्मान गर्दैछौँ हामीले दिदीलाई छोटो मिठो सम्मान गरेका छौँ त्यसै गरी हामी अर्को पनि सम्मान छ हामी चाहिँ हाम्रो केशर दाई जसले आज गाम्बेसी रोधी घरलाई 2 वर्षसम्म आउन ठुलो योगदान गर्नु भएको छ हामीले दाइलाई पनि सम्मानको व्यवस्था गरेका छौँ हामी दाइलाई चाहिँ बिमा दिदीको हातबाट हामी यो
हाम्रो केशवजी चाहिँ हाम्रो मित्र केवल हाम्रो पार्टनर पनि हुनुहुन्छ है व्यवसायिक मित्र पनि भित्रकै मान्छे हुनुहुन्छ। धन्यवाद सर। संरक्षकज्यू हुनुहुन्छ, छायाङ्कन सम्पादन पनि हुनुहुन्छ र ग्रहण गरिदिनु हुनको लागि चाहिँ म हाम्रा तनहुँ टेलिभिजनका अध्यक्ष शङ्कर नारायण श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। सबैजनाले ताली बजाइदिनु होला। र त्यसै गरी अब म मायाको चिनो सर र लिना चाहिँ यहाँ अगाडि आइदिनु होला। हाम्रो दिदीले दिनुहुन्छ है सबैलाई। हाम्रो रति खड्काज्यूलाई मैले अगाडि बोलाउन चाहेँ। लक्कीचोकी जाउँ। त्यसै गरी रबिना गुरुङ आइदिनु होला। हाम्रो सीता थापा पनि आइदिनु होला। त्यति टाढादेखि आउनु भएको छ। त्यसै गरी हाम्रो सिर्जना कुमार हुनुहुन्छ, बागलुङबाट आउनु भएको छ। उहाँलाई पनि म यता अगाडि आउन अनुरोध गर्न चाहन्छु। त्यसै गरी सीमा साई ठकुरी हुनुहुन्थ्यो। उहाँले चाहिँ गाम्बेसी रोधी घरलाई भनेर उहाँको एकदम अर्जेन्टिक कामले गर्दा चाहिँ उहाँ गइसक्नु भएको छ र गाम्बेसी रोधी घरलाई 5005 रुपियाँ मेरो तर्फबाट पनि भनेर जानुभएको छ। मलाई मायाको चिनो छुट्याएर राखिदिनु होला र जोरदार ताली दिएर मलाई सम्मान गरिदिनु होला। त्यसै गरी विष्णु कुमार श्रेष्ठ हुनुहुन्थ्यो खरेबाट। उहाँले 1000 रुपियाँ गाम्बेसी रोधी घरलाई भनेर छोडेर जानुभएको छ। मायाको चिनो छुट्याएर राखिदिनु होला। त्यसै गरी हाम्रो प्रमोद गोर्खाली ज्यूलाई पनि म अगाडि बोलाउन चाहन्छु। फोटो खिच्न छ भने खिचिहाल्नु होला। त्यसै गरी हाम्रो वीरबहादुर श्रेष्ठ हुनुहुन्छ। हाम्रो गाम्बेसी रोधी घरलाई असाध्यै माया गर्नुहुन्छ। आज हामीले अतिथिको रूपमा हामीले निमन्त्रणा गरेका छौँ। सबैजनाले ताली बजाइदिनु होला, फोटो खिचिदिनु होला। त्यसै गरी अब चाहिँ मायाको चिनो प्रदान गरिदिनु हुन म शङ्कर नारायण श्रेष्ठज्यूलाई अनुरोध गर्दछु भने एकबहादुर गन्धर्व हुनुहुन्छ, कृपया अगाडि आइदिनु होला। त्यसै गरी हाम्रो लक्ष्मी मल्ल हुनुहुन्छ, अगाडि आइदिनु होला। लक्ष्मी मल्ल ठिक छ, फोटो खिच्दै हुनुहुन्छ। त्यसै गरी हाम्रो अर्जुन गैरे हाम्रो एकदम लोकदोरी गायक हुनुहुन्छ। अघिल्लो साता आएर मजाले दोहोरी गीताएर जानुभएको थियो सुभद्रा श्रेष्ठसँग। फेरि पनि आउँदै गर्नु होला। अनि हाम्रो कोपिला सुनारजी पनि आइदिनु होला। हाम्रो कोपिला जी हुनुहुन्छ। ल बहिनी छिट्टो गरिदिइहाल्नुहोस्, हामीलाई एकदम हतार छ भन्दै दौडिरहनुपर्छ है। हाम्रो व्यास केवलका प्राविधिक हुनुहुन्छ लालबहादुर तामाङ, सर आइदिनु होला। हामीले श्रेष्ठलाई त्यो तलब एउटा दिँदा हुन्छ। राजकुमार श्रेष्ठ काजी अगाडि आउनु होला। हाम्रो सीमा साई ठकुरीले चाहिँ 5005 रुपियाँ आज यो वार्षिक उत्सवको लागि भनेर छोडेर जानुभएको छ। त्यसै गरी हाम्रो जीवन श्रेष्ठ हाम्रो मासुरी मेन हुनुहुन्छ। उहाँले 500 रुपियाँ छोडिदिनु भएको छ भने
कुमन सिंह राणा भाइले 500 रुपियाँ छोडिदिनु भएको छ भने हाम्रो एम गुरुङबाट पनि 500 रुपियाँ छोडिदिनु भएको छ। उहाँहरूलाई विशेष धन्यवाद। म एकपटक सर नाम पढेर सुनाउन जाँदैछु। सीमा साई ठकुरीबाट 5,500 रुपियाँ प्रदान भएको छ। हाम्रो यो गाम्बेसी रोधी घरलाई यो वार्षिक उत्सव तथा उत्तर प्रगतिको कामना है भनेर जानु भएको छ भने विष्णु कुमार श्रेष्ठ उहाँले पनि 1,000 रुपियाँ छोडेर जानु भएको छ। त्यसै गरी जीवन श्रेष्ठबाट 500 रुपियाँ र कुमन सिंह राणा भाइबाट 500 रुपियाँ, हाम्रो एम गुरुङ हार्मोनियम बजाउने दाइबाट 500 रुपियाँ भने सुकमाया गुरुङ हाम्रो गाम्बेसी रोधीहरूको गायिका हुनुहुन्छ, उहाँले 1,020 रुपियाँ छोड्नु भएको छ। त्यसै गरी प्रमोद गोर्खाली हाम्रो लोकदोरी गायक हुनुहुन्छ जसले हामीलाई लगभग 1 वर्ष 2 वर्ष अगाडिदेखि नै सघाइरहनु भएको छ, उहाँले पनि 500 रुपियाँ छोड्नु भएको छ भने वीरबहादुर श्रेष्ठ हुनुहुन्छ भानु कति पर्छ भानु 5बाट हुनुहुन्छ सेपा बगैँचाबाट, उहाँले 1,000 रुपियाँ सहयोग गर्नु भएको छ भने बलबहादुर भर्ती हुनुहुन्छ उहाँले पनि 1,000 रुपियाँ सहयोग गर्नु भएको छ र अर्जुन गैरे हुनुहुन्छ लोकदोरी गायक हुनुहुन्छ उहाँले पनि 500 रुपियाँ छोड्नु भएको छ भने रविना गुरुङबाट 1,000 प्रदान गर्नु भएको छ। सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु र अब भने हामी कार्यक्रमको करिब अन्त्यतिर छौँ। अन्तिममा भने हाम्रो वरिष्ठ लोकगायिका हुनुहुन्छ दिदी आज रति खड्काबाट पनि 1,000 प्रदान भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। पोखरादेखि आएर गाम्बेसी रोधीहरूलाई सहयोग गर्नु भएको छ। हामीले धेरै निमन्त्रणा गरेर हामीले छुट्टै कार्यक्रम गर्ने भनेका थियौँ, समयले हामीलाई त्यस्तै अपरझट बनाइदियो। त्यसैले अब चाहिँ कार्यक्रमको अन्तिममा हाम्रो बिमा दिदीलाई केही भनाइहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। नमस्कार सम्पूर्ण यो गाम्बेसी रोधीघर परिवारलाई हामी जन्मिने बित्तिकै आमा बा भनेर त बोलाउँदैन भन्न चाहन्छु, बोलाउँदैन। जस्तै हाम्रो यो कार्यक्रम भर्खरै सुरु भएको छ। हाम्रो यो तनहुँको टेलिभिजनले फ्रीमा बजाइदिनु भइरहेछ, त्योमा त धेरै हामी भाग्यमानी छौँ। तर हामी आफैले उठाएर यो स्टुडियोलाई पैसा तिरिरहेछौँ भन्ने कुरोमा यो हाम्रो स्टुडियो पनि होइन, अर्काको घर बसेले घरमा एउटा यसरी बसेर एउटा स्टुडियो भन्दाखेरि के लाग्ला मान्छेलाई भने स्टुडियो खोलेछ अरे भन्ने लाग्ला, त्यो होइन कि यो भाडामा चलाइरहेको अवस्थामा हामी वाह बिमा कुमार दुरा भन्नुहुन्छ। तर कस्तो रहेछ त कलाकारको विडम्बना भन्ने यहाँले यो सुनिसक्नुभयो, अग्रजज्यूले भनिसक्नुभयो, अध्यक्षज्यूले अझै पनि हातेमालो गरौँला सहयोग गरौँला भन्नुभयो, त्यसमा धेरै धेरै धन्यवाद। हामी कलाकार भाग्यमानी छौँ। हामीलाई कुनै नेपाल सरकारबाट कुनै बजेट कलाकार नभए पनि एउटा व्यक्तिहरूले व्यक्ति मिलेर संस्था खोलेर संस्थाहरूले धेरै सम्मान गर्नुभएको छ। हामीलाई कुनै सरकारले नहेरे पनि एउटा यो सङ्गठन संस्थाहरूले यसरी माया गरिदिनु भएको छ कि कलाकारहरूलाई, त्यही नै भाग्यमानी छौँ हामी। हामीलाई अहिलेसम्म कसैसँग हात जोड्न परेको छैन, कलाकारलाई सबैले माया गरेर दिनुभएको। इन्द्राणीको नाम लिनुहुन्छ, इन्द्राणी धेरै सहयोग गर्नुभएको छ इन्द्राणीले। त्यस्तै हामी पनि हो अरूलाई हेरेर नै अरूकै बाटो पहिलाउँदै हिँड्ने हो जस्तो लाग्छ। र आज म यो ठाउँमा आएर बोल्नु पाउँदा म भाग्यमानी ठानेको छु। हाम्रो नेपालको भौगोलिकहरू कस्तो छ भन्ने कुरा हामी सबैलाई थाहा छ। एउटा चप्पल नलागिकन हुर्किएको मान्छे नै हुँ म पनि, यही खेती किसान गरेरै हुर्किएको मान्छे हुँ। अहिले एउटा अवस्थाले गर्दाखेरि अलिकति मान्छेको भित्र खोले खाए पनि बाहिर भाते खाए जस्तो गरेर हिँड्नुपर्ने अवस्था भएर एउटा साडी लगाएको मात्रै हो, नत्र हामी सबै एउटै हौँ भन्न चाहन्छु। र पछि कुनै बेला समय मिल्यो भने एउटा
थियो हाम्रै जिल्लातिर घुमेर चाहिँ सबैसँग हातमा गर्न पाऊँ भन्दै म यसलाई भन्न चाहन्छु, शुभकामना दिन चाहन्छु। अघि भने जस्तै जन्मिने बित्तिकै भन्दैनौँ, अहिले अब आमा भन्दै बा भन्दै दा भन्दै दाइ भन्दै ताते गर्दै हुर्किएको हो। त्यस्तै गरेर भोलि अवश्य नै हुर्किनेछौँ, अवश्य नै फुल्नेछौँ भन्दै शुभकामना दिन चाहेँ मैले। हाम्रो ठाडो भाकाको के भन्छ बिरुवा एउटा बुवाले ठाडो भाका यसरी गाएर जानुभयो, बुवाकै पछि जस्तै भाइले गाउनुभएको छ। ठाडो भाका सुनिराखेको थिएँ, अहिले मैले भाइसँग यसरी सहकार्य गर्दै बोल्नु पाउँदा बस्नु पाउँदा म भाग्यमानी ठानेको छु। र सकेसम्म मेरो आवाज दर्शक श्रोताहरू माझ सास जाने दिनसम्म पनि गाएर सुनाउन पाऊँ भन्दै तनु थानी माईलाई गर्दै चाहन्छु। हजुर दर्शकबिन, साँच्चै नै आज गाम्बेसी रोजीघरले बिमल कुमारी बुढा जस्तो कलाकार यसरी आएर हाम्रो स्टुडियोमा गाइदिनु हाम्रो लागि ठुलो भाग्यको कुरा हो। हामी आफैलाई सौभाग्य नै ठान्छौँ। बच्चा हुँदादेखि सुनेको अहिलेसम्म पनि दिदीका रचना, दिदीका गीतहरू त्यत्तिकै जीवित छन् र अहिलेसम्म पनि हामीले सुनिरहन पाइएको छ, अझै पनि सुनिरहन पाइयोस्। दिदीलाई पनि दीर्घायु सुस्वास्थ्यको कामना गर्दै हाम्रो निमन्त्रणालाई स्वीकारेर आउनुहुने हाम्रो तनहुँ टेलिभिजनको अध्यक्ष हाम्रो शङ्कर नारायण श्रेष्ठज्यूलाई पनि धन्यवाद दिँदै सम्पूर्ण गाम्बेसी रोजीघरका कलाकारहरूलाई सबैलाई धन्यवाद, जसको माया साथ सहयोग सपोर्टले आज यहाँसम्म आएका छौँ। इन्द्रेणीको कुरा उठाइरहँदा कृष्ण कडेल दाइले हिजो सल्लाहको घारीमा एउटा मादल लिएर गिदाएर हिँड्नुहुन्थ्यो, एउटा सारङ्गी बजाएर गिदाएर हिँड्नुहुन्थ्यो। साँच्चै नै आज दाइको त्यो काम देखेर म एकदम प्रभावित भएर ओहो, हामीले पनि हाम्रो तनहुँको लोककला संस्कृतिलाई तनहुँ टेलिभिजन मार्फत प्रसारण गरेर हामीले पनि आफ्नो ठाउँबाट लोककला संस्कृतिको संरक्षण गर्नुपर्छ। र यो छोटा छोटा लुगा लगाउने, अनेक थोकका म्युजिक राखेर डान्स बनाउने मात्रै गीत होइन, पुरानो संस्कृतिलाई संरक्षण गर्नुपर्छ भनेर अहिले दिदीले ठाडो भाकाको कुरा उठाउनु भयो। आज ठाडो भाकाको साँडे आयो शङ्कर परियार भन्नुहुन्छ, धेरै मेला महोत्सवमा जाँदाखेरि गाम्बेसी रोजीघरमा देखेको तनहुँ टेलिभिजनमा पनि देखिएको थियो भन्नुहुन्छ, धेरैले प्रशंसा गर्नुहुन्छ। साँच्चै भेडी खर्के बुवा बितेपछि ठाडो भाका मर्नु दिनु हुँदैन भनेर अहिले पछिल्लो क्रममा ठाडो भाका पनि गिदाउन लागेको छु भन्दै अबलाई भने आज हामी ठाडो भाका अर्को पटक सुकमाया गुरुङ, अहिले पछिल्लो क्रममा हाम्रो सुकमाया गुरुङले तनहुँबाट ठाडो भाकाको लागि चाहिँ एकदम अहिले एकदम प्रयास गर्नु भएको छ। असाध्यै राम्रो गाउन हुन सक्ने भइसक्नु भएको छ। हामी कुनै अर्को पटक स्टुडियोबाट ठाडो भाका प्रसारण गर्नेछौँ भन्दै आजलाई भने गाम्बेसी रोजीघरको दोस्रो वार्षिक उत्सव यही समाप्त भएको जानकारी गराउँदै विशेष क्यामेरामा रहनुहुने हाम्रो आज राजकुमार श्रेष्ठ काजी हुनुहुन्छ भने जस्मिन फोटो स्टुडियोको प्रोप्राइटर हुनुहुन्छ कुशल थापा काजी लगायत सम्पूर्णलाई सम्मान गर्दै म कार्यक्रम सञ्चालक निर्देशक शङ्कर परियार पनि यहाँबाट बिदा हुन चाहन्छु। तर तपाईँ भने हेर्दै गर्नुहोला तनहुँ टेलिभिजन।